सुरु गऱ्यौँ र हिजो अलिकति बाँकी रहेका हजुर के भन्दैछौ त्यसमा बाँकी रहेको हिजोको पार्टको न्युमेरिकलहरू आज हामीले कम्प्लिट गर्छौँ प्रेजेन्टेसन अगाडि चाहिँ देखिरहेको छ है इक्जाम्पल दिएर डिस्प्ले भएको छ है ल ठिक छ ल अब यो चाहिँ जनरली पिस्टन सिलिन्डर डिभाइस अथवा चाहिँ एउटा सिलिन्डरमाथि एउटा पिस्टन राखेको छ त्यो पिस्टन सिलिन्डर डिभाइस नै हो यो अब यस्तो खालको चाहिँ तिमीहरूलाई कन्टिन्युअसली योभन्दा पछाडि मैले हिजो पनि भनेको थिएँ एकदम धेरै रिपिटेडली आइरहने चिज हो पिस्टन सिलिन्डर डिभाइस चाहिँ थर्मोडाइनामिक्समा धेरै नै रिपिटेडली आइरहने चिज भयो होइन अब यो चाहिँ आज हामी सुरु गर्दैछौँ अब यसमा हामीलाई अहिले क्वेसनले के भनेको छ भन्दा एउटा पिस्टन सिलिन्डर डिभाइस छ एउटा पिस्टन सिलिन्डर डिभाइस छ त्यसपछि द एरिया अफ द पिस्टन इज 0.01 मिटर स्क्वायर भनेको यो पिस्टन छ नि हो यसको पिस्टन चाहिँ क्रस सेक्सन एरिया यो यसको एरिया चाहिँ 0.01 मिटर स्क्वायर छ अब यो पिस्टन सिलिन्डर डिभाइस भनेपछि यो सिलिन्डर यो त सिलिन्डर हो नि त सिलिन्डरको यताको क्रस सेक्सन एरिया यो क्रस सेक्सन एरिया भनेको चाहिँ पाई आर स्क्वायर हुने भयो यो चाहिँ सर्कल देखिन्छ नि त यसको टप भ्यू हेऱ्यो भने फ्रन्ट भ्यू हेर्दा पो यस्तो देखिएको अगाडिबाट हेर्दाखेरि हामीले टपबाट गएर हेऱ्यो भने चाहिँ सर्कल देखिन्छ फ्रन्टबाट हेऱ्यो भने चाहिँ रेक्टेङ्गल जस्तो देखिन्छ त्यही भएर यो चाहिँ पिस्टन सिलिन्डर डिभाइस हो यसमा यसको यो पिस्टनको सर्फेस एरिया भनेको 0.01 मिटर स्क्वायर छ एरिया अफ द पिस्टन भनेको अब यो यहाँदेखि यहाँसम्मको हामीले टप भ्यूमा सिलिन्डर हेऱ्यो भने सिलिन्डरको सर्कल देखिएको एरिया चाहिँ 0.01 मिटर स्क्वायर भयो टेक द एटमोस्फेरिक प्रेसर टु बी 0.01 मेगापास्कल एन्ड द लोकल ग्राभिटेसनल एक्सिलरेसन इज 9.81 मिटर पर सेकेन्ड स्क्वायर त्यसपछि हामीलाई एटमोस्फेरिक प्रेसर चाहिँ 0.01 मेगापास्कल दियो अब यसमा केपीएमा लिएर जानुको लागि इन्टु 1000 ले मल्टिप्लाई गरिदियो भयो एन्ड द लोकल ग्राभिटेसनल एक्सिलरेसन इज 9.81 मिटर पर सेकेन्ड स्क्वायर if the weight of the piston is 490.50 Newton, what is the gas pressure? Will the gas pressure change if the gas volume beneath the piston is double भनेर भनेको छ है अब अहिले के भन्यो भन्दाखेरि हामीलाई चाहिँ अब एउटा एटमोस्फेरिक प्रेसर दिएको छ वेट अफ पिस्टन दिएको छ यो पिस्टनको वेट दिएको छ त्यसपछि ग्यासको प्रेसर पत्ता लगाऊ भनेर भनेको छ वाट इज द ग्यास प्रेसर र यदि यहाँ तलको जुन ग्यास छ नि पिस्टनभित्रको ग्यास हो यसको भोल्युम चाहिँ डबल भयो अथवा यो पिस्टन चाहिँ सधैँ सधैँ माथि पुगेर V2 चाहिँ V1 को भन्दा डबल भयो भने यहाँभित्रको प्रेसरमा केही चेन्जेस आउला भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ अब पहिला यस्तो खालको क्वेसनमा जहिले पनि हामीलाई फ्री बडी डायग्राम बनाउनु पर्ने हुन्छ फ्री बडी डायग्राम भनेको कस्तो भन्दा ओ यो पिस्टन छ नि पिस्टनको चाहिँ फ्री बडी डायग्राम भनेको यसमा चाहिँ कुनै पनि फोर्स लाग्दाखेरि एक्स्ट्रा फोर्स चाहिँ लागेको छैन तल र माथिको फोर्सले चाहिँ ब्यालेन्स गरेको छ इक्वल छ भनेर चाहिँ त्यस्तो खालको एजुम गरेर हामीले के गर्छौँ भन्दा फ्री बडी डायग्राम बनाउँछौँ त्यति बेलामा इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भन्दा तलबाट लागेको फोर्स र माथिबाट लागेको फोर्स चाहिँ बराबर हुने गर्छ मैले योभन्दा अघिल्लो क्लासमा यहाँबाट टिपेर राख्नु भनेर भनेको थिएँ नि यो प्रपर डायग्राम बनाउने बेला हो यसमा हेर्नु त यसमा यहाँ छ नि यो चाहिँ यही पिस्टनको फ्री बडी डायग्राम हो यो पिस्टनको तलबाट लाग्ने फोर्स भनेको पी ग्यास इन्टु एरिया हो माथिबाट लाग्ने फोर्स भनेको पी एटिएम इन्टु एरिया अनि अर्को चाहिँ वेट अफ पिस्टन हो यो चाहिँ एट इक्विलिब्रियम कन्डिसनमा यो तल पनि नझरेको माथि पनि नगएको कन्डिसनमा सस्पेन्डेड भएर बसिरहेको छ भने त्यस्तो केसमा के हुन्छ तलबाट लाग्ने फोर्स इज इक्वल टु माथिबाट लाग्ने फोर्स हुन्छ जस्तो कि हामीले दुईजना साथीहरू मिलेर चाहिँ डोरले तानेको छ कोही हल्लिन छैन भने त राइटतिरबाट लगाएको एकजना साथीले लगाएको फोर्स र लेफ्टतिरबाट लगाएको साथीले लगाएको फोर्स त बराबर हो नि त त्यो टग अफ वार खेल्दाखेरि लाइनबाट कटाउनु पनि दुईतिर तानेको छ भने कोही हल्लिन सकिरहेको छैन जहाँको त्यही पोजिसनमा छ भने चाहिँ त्यस्तो केसमा दुवैतिरबाट लागेको फोर्स बराबर हुन्छ भनेपछि त्यो इक्विलिब्रियम कन्डिसनमा रहेछ हो यो इक्विलिब्रियम कन्डिसनमा हुँदाखेरि तलबाट लाग्ने फोर्स र माथिबाट लाग्ने फोर्स बराबर हुन्छ हो त्यसरी चाहिँ हामीले पी ग्यास इन्टु एरिया इजकल टु पी एटिएम इन्टु एरिया यो एरिया प्लस वेट अफ पिस्टन यो पी ग्यास निकाल्दा यसरी निकाल्न सकिँदो रहेछ हो तरिका चाहिँ यही नै हो सेम है यहीँबाट हामी गर्छौँ ल मैले यहाँ सुरु गर्छु अब हामीलाई चाहिँ के दिएको छ भन्दा
एटमोस्फेरिक प्रेसर यो भनेको PATM इज इक्वल टु 0.01 MPa यो भनेको 10.1 मेगापास्कल सरी KPa किलो पास्कल तर एकछिन यो 0.01 हैन 0.1 मात्रै हुनुपर्छ यहाँ लेख्दाखेरि केही गल्ती भयो कि जस्तो लाग्यो 10 kPa हुनु होइन हैन 10 kPa हुनु मिल्दैन 101 kPa नै पुग्नु पर्ने हुन्छ एटमोस्फेरिक प्रेसर यो चाहिँ तिमीले चेन्ज गर मैले अलि उसमा चेन्ज गरिदिन्छु है यो चाहिँ 0.101 मेगापास्कल त्यो राख्दाखेरि 101.0 किलो पास्कल भनेको 101.000 हुन्छ त्यो भनेको बल्ल हाम्रो लागि उसँग एटमोस्फेरिक प्रेसरसँग चाहिँ ब्यालेन्स हुन्छ साथै मैले लेख्दाखेरि छुटाए कि के गरे म चेन्ज गरेर हाल्दिन्छु तिमीलाई अपलोड गरिदिन्छु त्यो प्रब्लम भएन 0.101 मेगापास्कल लेख है यसलाई चाहिँ हामीले 0.101 नै गरौँ यति भयो अब त्यसपछि अर्को चाहिँ एरिया अफ द पिस्टन दिएको छ लेख्दै पनि गर है सँगसँगै गरौँ भनेर मैले पनि यहाँ लेखेर 0.01 मिटर स्क्वायर साथै टाइपिङ गर्दाखेरि मैले 0.01 यसकै लेखिदिन्छु कि क्या हो त्यो हुन सक्छ साथै एरिया पिस्टन भनेको 0.01 मिटर स्क्वायर भयो त्यसपछि एटमोस्फेरिक प्रेसर यति भयो एन्ड द लोकल ग्राभिटेसनल एक्सिलरेसन भनेको ग्राभिटी G is equal to मीटर पर सेकेन्ड स्क्वायर त्यसपछि छ वेट अफ पिस्टन WP is equal to 490.50 न्यूटन अब हामीलाई यति दिएको छ त्यसपछि P of gas is equal to what भनेर सोधेको छ if V2 is equal to 2V1 छ भने P2 is equal to what भनेर सोधेको छ हामीलाई यदि यो पछि भोल्युम चेन्ज भएर डबल भयो भने पिस्टन चाहिँ डबल माथि गयो भने त्यति बेला भोल्युम त डबल हुन्छ त्यति हुँदाखेरि चाहिँ हाम्रो नयाँ प्रेसर कति हुन्छ भनेर केही चेन्जेस हुन्छ कि हुन्न भनेर सोधेको छ अब यति भइसकेपछि जहिले पनि पहिला सुरुमा हामीले यस्तो पिस्टन सिलिन्डर डिभाइस आयो भने जहिले पनि हामीले फ्री बडी डायग्राम बनाउँछौँ त्यसकारणले लेख्ने तरिकैदेखि मैले गरिरहेको छु है ठ्याक्कै स्टेप बाइ स्टेप ड्राइङ फ्री बडी डायग्राम अफ पिस्टनको फ्री बडी डायग्राम ड्रा गरौँ यहाँबाट यो पिस्टन भयो भने यसमा माथिबाट लाग्ने फोर्स एउटा हुन्छ PATM इन्टु एरिया पिस्टन यो चाहिँ के गरेको भन्दा फोर्स भनेको प्रेसर इन्टु एरिया हो नि त किनकि प्रेसर भनेको फोर्स अपन एरिया हो फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया भयो त्यही भएर अब अर्को माथिबाट लाग्ने भनेको फोर्स भनेको वेट अफ पिस्टन लाग्ने हो त्यसपछि तलदेखि माथि लाग्ने भनेको ग्यासले दिने प्रेसर P ग्यास इन्टु एरिया पिस्टन यति हुन्छ अब यसलाई इक्विलिब्रियम कन्डिसनमा हुँदाखेरि हामीले यसको लागि इक्विलिब्रियम कन्डिसनको लागि फर्मुला लेखौँ फर इक्विलिब्रियम कन्डिसन अब यसपछि मैले लेखेँ फर इक्विलिब्रियम condition P gas into area piston is equal to P ATM into area piston plus weight of piston यो यति हुन्छ भनेर त अगाडि नै लेखिसकेको छु यहाँबाट P gas is equal to P ATM area piston काट्यो यहाँ चाहिँ WP अपन AP यति हुँदो रहेछ अब यहाँबाट हामीलाई P gas त आयो नि त भनेपछि यहाँबाट P gas भनेको कति हुन्छ P ATM 101 kPa plus weight of piston भनेको 490.50 अपन अब यहाँ चाहिँ हामीलाई एरिया पिस्टन क्वेशनले हामीलाई 0.01
मिटर स्क्वायर दिएको छ। अब हेर त यसको युनिट, यो पछाडिको युनिट भनेको चाहिँ पास्कलमा आउँछ। किन भन्दाखेरि हामीलाई क्वेसनले 490 न्युटन पर मिटर स्क्वायर, त्यो भनेको न्युटन पर मिटर स्क्वायर फोर्स अपन एरिया गरेको त्यो चाहिँ पास्कलमा भयो। किलो पास्कलमा लिएर जानको लागि इन्टु 10⁻³ गरेर गरेको है, यो चाहिँ किलो पास्कलमा गयो। अब यति भएपछि बल्ल हामीले केपिएमा लेख्न मिल्छ। यो नभए सुरुमा चाहिँ यो पास्कलमा मात्रै हुन्छ। यो भनेको माथिको न्युटन हो अपन मिटर स्क्वायर हो, त्यस कारणले न्युटन पर मिटर स्क्वायर भनेको प्रेसरको युनिट भयो, त्यो चाहिँ पास्कलमा छ। त्यसलाई हामीले किलो पास्कलमा लिएर जानुपर्ने हुन्छ। किलो पास्कलमा लिएर जानको लागि चाहिँ इन्टु 10⁻³ गरेको भनेको 1000 ले डिभाइड गरेको है किलो पास्कलमा लिएर जानको लागि। किनकि हाम्रो अगाडिको 100 किलो पास्कल छ नि, हो त्यो चाहिँ किलो पास्कलमा पहिल्यै छ। अब यहाँबाट ल कति आउँछ भ्यालु निकाल्नु त। 150.05 तलै लेखेको छ 150.05 किलो पास्कल आयो। सबैको यही आयो होला, तिमीहरूले क्यालकुलेटरमा गर्दाखेरि। अब यसपछि कसैको फरक आएको छ भने भन है। ल त्यसपछि पहिलो क्वेसन सक्यो, वाट इज द ग्यास प्रेसर भनेर जुन हामीलाई सोधेको थियो नि, ग्यासको प्रेसर कति छ भन्ने त आयो नि त, यसरी आउँदो रहेछ। त्यसपछि अर्को क्वेसन के छ भन्दा विल द ग्यास प्रेसर चेन्ज इफ द ग्यास भोल्युम बिनिथ द पिस्टन इज डबल भनेर भनेको छ। अब त्यसरी फर सेकेन्ड केसको लागि राइटिङ इक्विलिब्रियम इक्वेसन, त्यो भनेको पी ग्यास यो भोल्युम चेन्ज भएर माथि गए तापनि। अब यसको लागि सेकेन्ड केसको लागि हामीले इक्वेसन लेखौँ। अब यो पिस्टन छ नि, यो पिस्टन चाहिँ मानौँ यो माथि गएर यहाँ माथि पुग्दियो, त्यसले गर्दा यहाँ तलको भोल्युम छ नि अहिलेको लागि डबल छ, 2v1 सँग बराबर भयो भनेर मानौँ। यस्तो केसको लागि अब हामीले इक्विलिब्रियम इक्वेसन लेख्यो भने फ्री बडी डायग्राम बनाएर माथिको फ्री बडी डायग्राम त सेम आउँछ नि त होइन र, यसमा के चेन्जेस आउला? केही पनि चेन्जेस आउँदैन, किनकि तलबाट लाग्ने फोर्स भनेको पी ग्यास इन्टु एरिया पिस्टन नै हो। माथिबाट लाग्ने भनेको पी एटिएम इन्टु एरिया पिस्टन नै बराबरकै फोर्स लाग्ने हो एटमोस्फियरिक प्रेसरको। त्यसपछि अर्को आयो पिस्टनको वेट बराबरको फोर्स त लाग्ने नै भयो, त्यो चेन्ज आउने भनेर। त्यस कारणले पी ग्यास इन्टु एरिया पिस्टन इज इक्वल टु पी एटिएम इन्टु एरिया पिस्टन प्लस वेट अफ पिस्टन। त्यसलाई चाहिँ मैले पी ग्यास इज इक्वल टु पी एटिएम प्लस वेट अफ पिस्टन अपन एरिया पिस्टन। यो भनेको त फेरि आउँथ्यो 150.05 केपिए त हो नि, के फरक आउँछ त। अब यहाँ त भोल्युम जति बढे तापनि के हुँदो रहेछ भन्दा यो फ्रिली मुभेबल पिस्टनहरूमा चाहिँ प्रेसर चेन्ज नहुँदो रहेछ, जतिको तति रहँदो रहेछ। अब किन रहन्छ भन्ने कुरा त अगाडि नै हामीले गऱ्यो नि त, यो त कन्स्ट्यान्ट प्रेसर एक्सपान्सन प्रोसेस हो। किनकि यो पिस्टनले लगाउने फोर्स तलबाट ग्यासले लगाउने फोर्ससँग त बराबर हुन्छ, पिस्टन माथिबाट लाग्ने फोर्स त जति बेला पनि। यो पिस्टन यत्तिकै सस्पेन्डेड हुनको लागि जहिले पनि तलपट्टिको प्रेसर जहिले पनि सेम हुन्छ। प्रेसर चेन्ज हुनको लागि के हुनुपर्छ भन्दाखेरि यहाँबाट यदि हामीले यसको माथि अर्को कुनै नयाँ फोर्स लगाइयो, जस्तो कि वेट थपियो भने चाहिँ ग्यासको प्रेसर चेन्ज हुन्छ। त्यो हुनाले जति भोल्युम बढे तापनि यसमा प्रेसर चेन्ज हुने कुरो भयो। किनकि इक्विलिब्रियम इक्वेसन त एउटै त हुन्छ नि, के चेन्ज आउँछ त इक्विलिब्रियम इक्वेसनमा? केही पनि चेन्जेस आउने भएन। यहाँ चेन्जेस आएको भए चाहिँ बल्ल प्रेसर चाहिँ फरक पर्न आउँथ्यो। त्यस कारणले यस्तो खालको जुन फ्रिली सस्पेन्डेड पिस्टन छ, कुनै पनि माथिबाट एक्स्ट्रा फोर्स लगाउँदैन भने त्यस्तो केसमा प्रेसर चेन्ज हुँदो रहन्छ। यो चाहिँ कन्स्ट्यान्ट प्रेसर प्रोसेस हुँदो रहेछ। त्यस कारणले यो चाहिँ जति पिस्टन माथि गए तापनि प्रेसर चाहिँ सेम नै रहँदो रहेछ सिस्टमको। अब यहाँ कतिलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि यो पिस्टन यो भोल्युम त डबल भयो, त्यो गर्दाखेरि प्रेसर त घट्नुपर्ने, त्यो चाहिँ होइन। प्रेसर घट्यो भने त फेरि यो पिस्टन त तल झर्नु पऱ्यो नि त, किनकि प्रेसर घट्नु भनेको त्यो पिस्टनको वेट र एटमोस्फियरिक प्रेसरलाई झार्न सक्दैन। त्यस कारणले फेरि तल झर्छ। कति तलसम्म झर्छ? जबसम्म पिस्टनलाई ग्यासको प्रेसरले थेक्न सक्दैन। त्यो भनेको फेरि के हुने हो, इक्विलिब्रियम स्टेटमै आएको। त्यस कारणले सधैँ एउटा के हुने भयो, प्रेसर चाहिँ चेन्ज नहुने रहेछ कि यस्तो केसमा चाहिँ पिस्टनको वेटहरू चेन्ज नहुने र अर्को भनेको बाहिरबाट एक्स्ट्रा फोर्सहरू नलाउने भने जहिले पनि प्रेसर सेम हुँदो रहेछ। यसमा कसैलाई केही सोध्नुपर्ने? प्रेसर चेन्ज हुनुपर्ने हैन र? हो त्यही त, मैले त्यही कुरा भनिरहेको छु त। अब यहाँ भोल्युम चेन्ज हुँदाखेरि हामीले लेखेको इक्विलिब्रियम इक्वेसन केही चेन्जेस भएको छ त? छैन सर। छैन भनेपछि अब प्रेसर चेन्ज भयो भनेर कसरी भन्न सक्यो त? सकिएन नि त, किनकि हामीले त यहाँ क्यालकुलेसनै गरेर निकाल्दा एउटै प्रेसर आएको छ। प्रेसर त चेन्ज हुन नमिल्दो रहेछ नि त।
अब प्रेसर चेन्ज हुने कन्डिसन भनेको चाहिँ त्यही पिस्टनको वेटमा केही डिफ्रेन्सेस आइदियो भने चाहिँ त्यति बेला के हुन्छ, यो माथिबाट अब उचाल्न सकिरहेको हुन्थ्यो अघिसम्म, माथिबाट हामीले नयाँ लोड थप्यो, एउटा नयाँ लोड थप्यो अरे, हो त्यो लोड थपिसकेपछि के हुने भयो भन्दाखेरि यो पिस्टन अलिकति तल झर्ने भयो। त्यसले गर्दाखेरि फेरि इक्विलिब्रियम कन्डिसनको चाहिँ यहाँ चाहिँ पछाडि वेट थपेर इक्विलिब्रियम कन्डिसन चेन्ज हुने भयो। त्यसले गर्दा बल्ल प्रेसर चेन्ज होला, नभए चाहिँ प्रेसर चेन्ज नहुँदो रहेछ यस्तै कन्डिसनमा। ल अब अर्को प्रेसर क्वेसनमा जाउँ। नबढेर सर कसरी टेम्परेचर चाहिँ चेन्ज हुन्छ? माथि कसरी गयो टेम्परेचर चेन्ज हुन्छ, सर? टेम्परेचर चेन्ज हुन सक्छ, प्रेसर चेन्ज भएन त्यस्तो कन्डिसनमा। त्यो भनेको कन्स्ट्यान्ट, अब यो कस्तो प्रोसेस हेर त, कन्स्ट्यान्ट प्रेसर एक्सपान्सन प्रोसेस हो। प्रेसरलाई कन्स्ट्यान्ट राखेर एक्सपान्सन हुनु भनेको त अब हामीले अगाडि पढाएको थियौँ नि, ल हेर त, कन्स्ट्यान्ट प्रेसर प्रोसेस भनेर यो चाहिँ कन्स्ट्यान्ट प्रेसर एक्सपान्सन प्रोसेस भनेको यस्तो केसमा चाहिँ यदि हामीले हिटलाई एड गरियो भने यो पिस्टन छ नि, यहाँ भएको पिस्टन हो, यो पिस्टन यहाँ कर्सर देखेन होला, यो पिस्टन हो, यो पिस्टन के हुन्छ, भोल्युम बढ्न खोजेर माथि माथि जान्छ। त्यसले गर्दा यो सिस्टमको पनि टेम्परेचर पनि बढिरहेको हुन्छ, तर प्रेसर चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यस कारणले यो चाहिँ कन्स्ट्यान्ट प्रेसर हिटिङ प्रोसेस रहेछ, अथवा कन्स्ट्यान्ट प्रेसर एक्सपान्सन प्रोसेस रहेछ। त्यस कारणले भोल्युम बढ्यो, टेम्परेचर बढ्यो, तर प्रेसर चाहिँ कन्स्ट्यान्ट नै रह्यो। यो चाहिँ के हुन्छ भन्दा यो पिस्टनलाई माथिबाट कुनै नयाँ एक्स्ट्रा प्रेसर अथवा एक्स्ट्रा फोर्स नआउँदासम्म सिस्टमभित्रको प्रेसर जति भोल्युम बढे तापनि सेम नै हुन्छ क्या, किनकि यो फ्रिक्सनलेस पिस्टन हो। अर्को भनेको एउटा त वेट राखे तापनि वेट जति छ त्यसलाई चाहिँ ग्यासले सस्टेन गर्न सकिरहेको छ, लिफ्ट गर्न सकिरहेको छ भने चाहिँ त्यही प्रेसर नै, यो जति माथि गयो भने त्यही प्रेसर नै हुन्छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दा कहिले कहिले हामीलाई स्टप्सहरू राखिदिएको हुन्छ क्या, यदि यहाँ चाहिँ यस्तो खालको स्टप्स थियो भने पर्खाइदियो, स्टप्स थियो भने यसरी चाहिँ यहाँ एउटा स्टप्स राखिदिएको थियो भने चाहिँ यसले के बुझाउँछ भन्दा यदि यो स्टप्सहरू थिएन भने यो चाहिँ पिस्टन माथिबाट तल झर्न सक्थ्यो। त्यति बेलामा चाहिँ ग्यासको प्रेसरले माथिबाट लगाएको प्रेसरलाई थेक्न सक्दैन थियो भन्ने बुझिन्छ। त्यस कारणले हामीले हिट एड गऱ्यौँ भने एकैछिनसम्म के हुन्छ, यसको यहाँ जति बेलासम्म लिफ्ट प्रेसर हुन्छ नि, उचाल्न नसक्दा बेरसम्म चाहिँ सिस्टमको प्रेसर बढिरहन्छ र त्यो लिफ्ट प्रेसरसँग बराबर भइसकेपछि बल्ल यो माथि जान सुरु गर्छ र जति माथि पुग्छ नि, जति माथि पुगेपछि पनि यो स्टप्सलाई छोडिसकेपछि लिफ्ट प्रेसर बराबर छ भनेपछि योभन्दा माथि जति गयो पनि लिफ्ट प्रेसरसँगै बराबर हुन्छ, जहिले पनि लिफ्ट प्रेसरभन्दा बढी हुन मिल्दैन। ल ल एउटा अर्को क्वेसन, ल यो तिमीहरूको लागि हो क्लास हो, ल यो ट्राई गर। सिमिलर प्याटर्नमा छ, यहाँ चाहिँ एउटा स्टप्स छ, यहाँ स्टप्स छ। अब स्टप्स छ भनिसकेपछि के हुँदो रहेछ त, यो पिस्टनलाई छोडिदियो भने यो पिस्टन तल आउँदो रहेछ कि, यसरी तलसम्म झर्न सक्दो रहेछ भनेको यो ग्यासको प्रेसरले पिस्टनलाई धान्न सक्ने स्थितिमा रहेनछ भनेर बुझ्नुपर्छ। खास यो स्टप्स नभए नि हुन्थ्यो होला यो क्वेसनलाई। द एटमोस्फेरिक प्रेसर इज वन बार, व्हाट शुड बी द ग्यास प्रेसर टु लिफ्ट द पिस्टन। यो नगरा पनि हुन्थ्यो होला स्टप्स। अहिले इक्विलिब्रियममा छ भनेर गर न, अनि त्यसपछि नयाँ वेट थपिसकेपछि प्रेसर चेन्ज कति हुन्छ। अब इक्वेसन अघिकै लाउने हो, अहिले स्टप्स नभए पनि हुन्छ, स्टप्स छैन भनेर। सर 1 बार भनेको 100 किलो पास्कल है। 100 किलो पास्कल। अहिले सिम्पली यो बनाऊ है, क्वेसन चाहिँ यो होइन कि स्टप्स परेन, स्टप्स बिनाको, स्टप नभएकै बनाउँदा हुन्छ। स्टप्स भएको पछि अलि के भन्दा अर्को च्याप्टरमा चाहिँ यसको बारेमा अलिक डिटेलमा जाउँला, अहिलेको लागि बेसिक कुराहरू मात्रै।
सर 230 किलो पास्कल है 230 किलो पास्कल ल ठिकै छ जस नजिकै छ 227 28 कति आएको छ तिमीले 9.81 ले नै मल्टिप्लाई गर्यो है 10 त राखेन नि जी को भ्यालु ए सर 10 नै राखेको 9.81 राख्नुपर्छ अब 10 चाहिँ नराख त्यो होइन युथ कम आउँछ सिमिलर अघि सर जस्तो गर्नु पर्यो 227.4 हो त्यो 227 पहिले चाहिँ फिगर डायग्राम बनाऊ माथिबाट लाग्ने भनेको पी ग्यास इन्टु एरिया अफ पिस्टन हो अर्को माथिदेखि तल लाग्यो अर्को वेट अफ पिस्टन भयो अर्को तलदेखि माथि लाग्ने भनेको पी सरी पी ग्यास लेखेछु पी एटीएम माथिको लागि तलको लागि पी ग्यास इन्टु एरिया अफ पिस्टन लाग्छ अब इक्विलिब्रियम इक्वेसन लेख त्यो अब सिधै लेख्दा हुन्छ किनकि हामीलाई थाहा छ पी ग्यास भनेको पी एटीएम प्लस द वेट अफ पिस्टन अपन एरिया अफ पिस्टन यही हो यहाँबाट कति आउँछ निकाल त्यसपछि दोस्रो कन्डिसनमा हामीलाई के छ 50 केजी मास चाहिँ माथिबाट थपेको छ भने 50 केजी मास चाहिँ यहाँ थपेको छ भनिसकेपछि अब यो के हुन्छ तल आउँछ कति बेलासम्म तल आउँछ जबसम्म यो भित्रको ग्यासले यसलाई उचाल्न सक्ने क्यापेसिटी हुँदैन भनेको लिफ्ट प्रेसरसँग जबसम्म बराबर हुँदैन भनेको यही पी ग्यास भनेको पी लिफ्ट नै हो अब त्यसपछि पी टु यो चाहिँ दोस्रो प्रेसर भनेको पी एटीएम प्लस डब्लुपी प्लस नयाँ थपेको डब्लु अपन एरिया पिस्टन जसरी पनि यही पिस्टनमै थपिने हो नि त वेट त पिस्टनकै वेटलाई सँगै यो डब्लु भनेर चाहिँ नयाँ वेटलाई कन्सिडर गरिदिँदा हुन्छ यहाँबाट आउने प्रेसर भनेको चाहिँ बल्ल दोस्रो प्रेसर यहाँ चाहिँ हामीले वेट थपिसकेको प्रेसर भयो अब यसपछि यहाँ प्रेसर चाहिँ कति आएको छ पहिलो पी लिफ्ट कति आएको छ 227 सर 178.4 नै आछ 178.4 kPa 227 point something kPa है लगाएर त अब यदि यसको भोल्युम इन्क्रिज भएर जति टाइम्स भए तापनि चाहिँ आउने प्रेसर भनेको 178 नै हो प्रेसर कति बेला चेन्ज हुन सक्दो रहेछ त भन्दा यस्तो कन्डिसनमा यदि यहाँ चाहिँ पिस्टनको वेट बढ्यो अथवा पिस्टनमाथि केही लोडहरू थपियो बाहिरबाट केही एक्स्ट्रा फोर्सहरू लाग्ने कन्डिसन छ भने त्यस्तो कन्डिसनमा मात्रै सिस्टमको प्रेसर बढ्दो रहेछ अब बुझ्यौ नि है दुईटाको डिफरेन्स खास त्यही बुझाउनुको लागि यो दुईटा क्वेसन राखेको हजुर सर अब भन सर त्यो एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा जाँदाखेरि त कुनै फोर्स लाग्नु पर्यो नि त फेरि कुनै फोर्स लाग्नु पर्यो हजुर कुनै फोर्स लाग्दैन हेर है फोर्स लाग्छ फोर्स लागिसकेपछि के हुन्छ भन्दा फेरि पुरानै कन्डिसनमा रिस्टोर हुने हो क्या जस्तो यहाँ तिमीहरूलाई कन्फ्युजन केमा भइरहेको छ भन्दाखेरि हामीले यहाँ हिट दिन्छौँ भने यहाँ भित्रको प्रेसर बढ्नुपर्ने भन्ने हो प्रेसर बढ्नुपर्ने एउटा कन्डिसन के हुन्छ भन्दा यदि यहाँ माथि भएको पिस्टनलाई छ नि यो पिस्टनलाई हामीले माथि जान दिएन यहीँको यहीँ राख्यो भने अब के हुन्छ यहाँ भएको दुईटा मोलिकुल अहिले मैले सिम्पली एउटा माइक्रोस्कोपिक भ्यू पोइन्टबाट चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ मैले एक्सप्लेन गर्दै यहाँ दुईटा मोलिकुल छ पियरको मोलिकुल यसलाई हामीले इनर्जी दियो भने के हुन्छ यसको इन्ट्रामोलिकुलर रिपल्सन हुन्छ नि बढ्ने भयो इन्ट्रामोलिकुलर रिपल्सन बढ्दाखेरि यो अलिकति टाढा जाने भयो यता पुग्ला यो अलिकति टाढा भएर यता पुग्ला भनेको मैले सिम्पली अलिक ओपन ठाउँमा देखाइदिएँ टाढा यो यसरी यता आइपुग्ला यहाँ आइपुग्ला ए भन्ने मोलिकुल ए ड्यास भन्ने ठाउँमा आइपुग्ला बी भन्ने मोलिकुल अलिकति अगाडि गएर यतापट्टि बी ड्यास भन्ने ठाउँमा पुग्ला अब यो ए ड्यासदेखि बी ड्यास भन्ने ठाउँ भनेको चाहिँ यो ए र बी हुँदाखेरि सुरुमा जति बेला यसमा इनर्जी दिएको थिएन त्यति बेला जुन इन्टरमोलिकुलर रिपल्सन छ नि यतिमा जाँदाखेरि बल्ल यो कस्तो भन्दा इक्विलिब्रियम स्टेटमा आउँदो रहेछ भनेको यसलाई योभन्दा पछाडि ठेल्न पनि नसक्ने नजिक आउँदा फोर्स लाग्ने यो चाहिँ नजिक आउँदाखेरि फोर्स लाइन कन्डिसन हुन्छ त्यस कारणले जसरी पनि जस्तो म्याग्नेट हुन्छ नि म्याग्नेटलाई हामीले कति त्यो साउथ पोल र साउथ पोल एकै ठाउँमा ल्याइयो भने त जोडिँदैन नजिक ल्याउनु खोज्यो भने के हुन्छ त्यसले बाहिर हामीलाई ठेल्न खोज्छ नि त्यति बेलामा के भएको भने प्रेसर बढेको भन्ने बुझ्नु पर्यो त्यहाँ त हामीले प्रेसर लाउनु पर्यो अब अलिकति टाढा गयो सर्ने एउटा ठाउँमा पुगिसकेपछि हामीले प्रेसर लाउनु पर्दैन यतिकै राख्दाखेरि पनि यो के हुने भयो एउटै प्रेसरमा बसिरहने भयो अब त्यसलाई धेरै टाढा लिएर जाने कन्डिसन चाहिँ होइन यो किनकि सर्फेस छ नि त्यसको फेरि यो एजभन्दा बाहिर जान त सक्दैन उडेर जान सक्ने सम्भावना छैन त्यो हुनाले
यो ए ड्यास र बी ड्यास भन्ने ठाउँभन्दा पर जान सक्दैन, जसमा पुग्दाखेरि अघि ए र बीमा जति इन्टरमोलिकुलर फोर्स अफ रिपल्सन थियो नि हो त्यति फोर्स अफ रिपल्सनसँग पुगेर फेरि बस्छ, त्योभन्दा टाढा पुग्न सक्दैन। यसो गर्दा के चाहिँ चेन्ज भयो र त? भोल्युम चाहिँ चेन्ज भयो। ए ड्यास र बी ड्यासमा अलिक टाढा भयो नि त यसको डिस्टेन्स, दुईटा मोलिकुलको डिस्टेन्स अलिक टाढा टाढा भयो। तर के भयो, प्रेसर त इन्टरमोलिकुलर फोर्स अफ रिपल्सन त फेरि पुरानोसँग बराबर भयो। अब यहाँ चाहिँ मैले ए र बीको मात्रै कुरा गरेँ, अब फेरि यतापट्टि सी भन्ने पनि त होला नि, फेरि ए र सीको पनि त हुन्छ नि, ए र डीको पनि हुन्छ। यसरी नम्बर अफ वरिपरि नम्बर अफ मोलिकुल छन् त्यस्तो सबै टाढा टाढा जाने, त्यसले गर्दा भोल्युम चाहिँ इन्क्रिज भयो। प्रेसर चाहिँ सर्टेन समयको लागि बढेको जस्तो देखियो भने एदेखि ए ड्याससम्म जाने टाइमसम्म बढेको जस्तो देखियो भने फेरि ए भन्ने ठाउँकै प्रेसरमा गएर पी ए भन्ने ठाउँमा गएर पी ए ड्यासमा पुग्छ। पी ए र पी ड्यास भनेको बराबरै भर बस्ने भयो फेरि, किनकि कति बेलासम्म टाढा जाने भयो त, जबसम्म यो प्रेसर चाहिँ एसँगको प्रेसरसँग बराबर हुँदैन, भनेको त्यति बेलाको इन्टरमोलिकुलर फोर्स अफ रिपल्सनसँग जबसम्म बराबर हुँदैन तबसम्म टाढा जाने भयो, त्यति मात्रै हो। अब बुझ्यौ भन्न खोजेको प्रेसर कन्स्ट्यान्ट कसरी हुँदो रहेछ भनेर? अझै कसैलाई कन्फ्युजन छ? छैन सर। ल यो चाहिँ मैले मोलिकुलर स्टेटमा लगेर भनिदिएँ। यही कुरा चाहिँ बल्कको लागि भन्दाखेरि अब तिमीहरूले सिम्पली दुईटा, यो चाहिँ ग्यासको भोल्युम नै बढ्ने भयो। ग्यासको भोल्युम बढेर अब यहाँबाट चाहिँ जुन हामीले तलबाट लगाउने पी ग्यास हुन्छ नि त हो, त्यो प्रेसर सुरुमा वेट थपेपछि बढ्छ सिस्टमको, अनि त्यसले के गर्ने, अब यो अहिलेको लागि माथि थपिएन, अहिलेको लागि यति मात्र बुझ। अब के हुन्छ भन्दाखेरि हाम्रो पिस्टन छ नि त, हामी पिस्टन यो तल जाने बित्तिकै ग्यासको प्रेसर बढ्छ। ग्यासको प्रेसर बढेपछि त्यसले अभियसली माथि ठेल्न सुरु गर्छ। कति बेलासम्म माथि ठेल्न सुरु गरे, जबसम्म अघिको प्रेसरसँग इक्वल हुँदैन तबसम्म माथि ठेल्न सुरु गर्ने भयो। त्यस कारणले गर्दा प्रेसर चाहिँ जहिले पनि इक्वल हुने भयो। ल अर्कोमा जाउँ। अब यो पिस्टन सिलिन्डर डिभाइसमा तिमीहरूको प्याटर्न चाहिँ सबैमा यसरी नै आउँछ। पहिला जेनरल टाइपको ल्याङ्ग्वेजमा, अरू पिस्टन सिलिन्डर डिभाइस नभएको सिम्पली क्लोज टाइपको कम्पार्टमेन्टहरू, त्यसपछि पिस्टन सिलिन्डर। पिस्टन सिलिन्डरमा चाहिँ सिम्पली पहिला पिस्टन मात्रै भएको, स्टप्सहरू नभएको, कुनैमा स्टप्स यहाँ थप्छ, कुनैमा माथिपट्टि स्टप्सहरू भएको, यस्तो खालको फरक फरक क्वेसनहरू हुन्छ। अब यहाँ अनि अर्को भनेको त्यसपछि गएर स्प्रिङ हुन्छ, र स्प्रिङमा फेरि स्टप्सहरू थप्ने, स्टप्सहरू नहुने, कतापट्टि स्टप्सहरू हुने भनेर यसरी क्वेसनको प्याटर्न यसरी नै रिपिटेड हुँदै जान्छ है। अब अहिलेको लागि चाहिँ हामीलाई एउटा पिस्टन सिलिन्डर डिभाइस छ जसमा एउटा स्प्रिङ पनि राखेको छ, यो स्प्रिङको काम भनेको यो जति माथि जान्छ नि, अब स्प्रिङ के भयो, खुम्च्यो। स्प्रिङ खुम्चेपछि यसले के गर्ने, माथिबाट तलपट्टि फोर्स लगाउने भयो स्प्रिङले। अब भनिसकेपछि अघि भनेको उसमा इक्विलिब्रियम इक्वेसनमा अब माथिबाट चाहिँ अर्को के हुने भयो, स्प्रिङको फोर्स पनि लाग्ने भयो, जुन फोर्स अफ स्प्रिङ भनेको चाहिँ केएक्स हुन्छ। त्यस कारणले अब यहाँ चाहिँ अब हामीले इक्विलिब्रियम इक्वेसन लेख्दाखेरि यसको मैले इक्विलिब्रियम इक्वेसन लेख्नको लागि फ्री बडी डायग्राम बनाउँछु। यो पिस्टन भयो भने माथिबाट लाग्ने फोर्स भनेको अघिको पुरानो पिएटिएम इन्टु एरिया पिस्टन, तल जाने तल फेरि माथि तल लाग्ने भनेको वेट अफ पिस्टन, अर्को तलदेखि माथि लाग्ने भनेको पी ग्यास इन्टु एरिया पिस्टन, यति छ। र अर्को अब स्प्रिङ भइसकेपछि नयाँ अर्को यसको स्प्रिङले फोर्स अफ स्प्रिङ थपिनु भयो, जुन केएक्ससँग बराबर हुन्छ, जुन के भनेको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट हो, यक्स भनेको स्प्रिङ कति थिचिन्छ नि, कति डिस्टेन्सले चाहिँ यसको लेन्थ घट्छ, कति लेन्थ घट्छ, त्यति नै यक्स हुन्छ। जति कम्प्रेसन हुन्छ त्यही भनेको यक्स हो। अब क्वेसनमा हेर है, अ पिस्टन सिलिन्डर डिभाइस लोडेड विथ अ लिनियर स्प्रिङ विथ अ स्प्रिङ कन्स्ट्यान्ट के इज इक्वल टु 100 किलोन्युटन पर मिटर भनेर हामीलाई के को भ्यालु दिएको छ। कन्टेन्स ग्यास इनिसियल्ली एट अ प्रेसर अफ 100 किलो पास्कल भनेको P1 इज इक्वल टु 100 kPa भनेर दिएको रहेछ प्रेसर 1। त्यसपछि V1 भनेर भोल्युम 1 भनेको 0.05 मिटर स्क्वायर छ, 0.05 मिटर स्क्वायर छ। त्यसपछि द क्रस सेक्सन एरिया अफ द पिस्टन इज 0.01 मिटर स्क्वायर। अब हामीलाई एरिया अफ पिस्टन पनि दिएको छ 0.1 मिटर स्क्वायर। इनिसियल्ली स्प्रिङ टचेस द पिस्टन बट एक्जर्ट्स नो फोर्स अन इट भनेको सुरुमा के गर्दो रहेछ भन्दा यो स्प्रिङले ठ्याक्कै पिस्टनलाई छोएको छ, तर पिस्टनलाई फोर्स चाहिँ लगाएको छैन।
अब हामीले इक्विलिब्रियम इक्वेसन लेख्यो भने हाम्रो इक्विलिब्रियम इक्वेसन भनेको पी ग्यास इन्टु एरिया पिस्टन भनेको चाहिँ पी एटिएम इन्टु एरिया पिस्टन प्लस वेट अफ पिस्टन प्लस केएक्स हुने भयो। अब यसैलाई हामीले पी ग्यास मात्रै गर्नु छ भने पी ग्यास इज इक्वल टु पी एटिएम प्लस वेट अफ पिस्टन अपन एरिया पिस्टन प्लस केएक्स अपन एरिया पिस्टन यति आउँदो रहेछ। अब यति भएपछि यसलाई चाहिँ मैले एउटा इक्वेसन माने फर्स्ट इक्वेसन। अब केस फर्स्टको लागि हेर when spring touches the piston but exerts no force on it। अब पहिला सुरुमा चाहिँ स्प्रिङले पिस्टनलाई छुन त छोको छ तर फोर्स चाहिँ लगाएको छैन भनेपछि यस्तो कन्डिसनमा के हुने भयो फोर्स अफ स्प्रिङ इज इक्वल टु 0 हुने भयो किनकि लगाएको स्प्रिङले लगाएको फोर्स चाहिँ हामीसँग 0 छ। सो इक्वेसन फर्स्ट केमा चेन्ज हुने भयो भन्दा पी ग्यास इज इक्वल टु पी एटिएम प्लस वेट अफ पिस्टन अपन एरिया पिस्टनमा चेन्ज हुँदो रहेछ यतिमा चेन्ज भयो। अब हामीलाई यहाँ हेर त वेट अफ पिस्टन पनि दिएको छैन हामीसँग भेरिएबल पी एटिएम दिएको छ। अब कहिले कहिले के हुन्छ भन्दाखेरि पी एटिएम पनि हो नि त पी एटिएम पनि यहाँ दिएको छैन क्या पी एटिएम पनि दिएको छैन। ल ठ्याक्कै मैले चाहेको क्वेसन रहेछ कहिले कहिले पी एटिएम दिन्छ कहिले कहिले पी एटिएम पनि दिएको हुन्न वेट अफ पिस्टन पनि दिएको हुन्न। तर अब यो भनेको त हामीसित पी ग्यास भनेर हामीलाई 100 केपीए भनेर दिएको छ भने चाहिँ हेर त यति भागलाई पी एटिएम प्लस डब्लुपी अपन एपी इज इक्वल टु 100 के पर्छ। ल मैले इक्वेसन सेकेन्ड भनेर भनिदिनु पाएँ। ल हाम्रो इक्वेसन सेकेन्ड भयो। अब यति भएपछि हामीले निकाल्नु पर्ने के छ फाइनल प्रेसर निकाल्नु पर्ने छ जति बेलामा चाहिँ भोल्युम डबल हुँदाखेरिको प्रेसर निकाल्नु पर्ने छ। अब त्यसपछि यो के हुने भयो यहाँ भएको पिस्टन यसै माथि यतातिर पुग्ला कतै मैले फिगरमा बनाइरहेको छु यतातिर पुग्ला यति पुग्दाखेरि यति यो मैले एरोहरूले देखाएको बराबरको डिस्टेन्स चाहिँ पार गर्ने हो पिस्टनले र त्यो गर्दा स्प्रिङ पनि त्यति नै बराबरको डिस्टेन्समा कम्प्रेस हुनुभयो भनेको यक्स भनेको त्यति नै भयो। अब यो यक्स भनेको हामीलाई अप्सनहरू के दिएको छ भन्दा यहाँको V1 इज इक्वल टु 0.05 दिएको छ र फाइनल चाहिँ के हुन्छ डबल हुन्छ भनेर भनेको छ नि V2 इनिशियली स्प्रिङ टच द पिस्टन वर्स इट इज सप्लाई टु द सिस्टम अन्टिल इट्स भोल्युम डबल्स भनेपछि V2 इज इक्वल टु 2V1 भनेको 2 ले मल्टिप्लाई गऱ्यो भने 0.1 मिटर स्क्वायर हुने भयो। अब यसपछि हामीसँग इनिशियल भोल्युम पनि छ फाइनल भोल्युम पनि छ एरिया पनि छ लेन्थ निकाल्नु पर्यो भनिसकेपछि यसको यल इज इक्वल टु V2 माइनस V1 अपन एरिया पिस्टन गर्न मिल्छ नि किन चेन्ज इन अब यसलाई चाहिँ डेल यल गर्नु पर्यो एरिया पिस्टन इन्टु डेल यल भनेको चाहिँ चेन्ज इन भोल्युम हो एरिया पिस्टन इन्टु डेल यल गऱ्यो भने चेन्ज इन भोल्युम हो त्यही चाहिँ हामीले चेन्ज इन भोल्युमलाई चाहिँ V2 माइनस V1 ले लेखेको बुझ्यो है यो लेखेको। अब यक्स निकाल्नलाई चाहिँ हामीले यसमा कति चेन्जेस भएको रहेछ भनेको यता डेल यल निकाल्ने पुग्दो रहेछ त्यो भनेको V2 माइनस V1 अपन एरिया पिस्टन हुँदो रहेछ। अब यति भइसकेपछि बल्ल केस सेकेन्डमा जाउँ when भोल्युम डबल्स त्यो गर्दाखेरि अब हाम्रो इक्वेसन फर्स्ट becomes P gas is equal to P ATM plus WP upon AP plus KX upon AP यति नै हुने भयो। अब यो हेर त यति मैले जुन अहिले डट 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 लगाएको छु यो भनेको त P ग्यास को 1 सँग बराबर छ नि त P ग्यास अफ 1 सँग 1 भन्ने स्टेटको सँग बराबर छ त्यो भनेको यो P ग्यास अफ सेकेन्ड स्टेट भयो P ग्यास अफ 2 इज इक्वल टु P ग्यास अफ 1 प्लस KX अपन एरिया पिस्टन त्यो भनेको 100 kPa प्लस KX के को भ्यालु हामीलाई दिएको छ 100 किलो न्युटनमै दिएको छ त्यसकारण मैले उतापट्टि एरिया पिस्टन हामीलाई इन्टु एरिया पिस्टन। अब यो यक्स भनेको चाहिँ चेन्ज इन लेन्थ हो नि त त्यो भनेको यतापट्टि यहाँ लेखेको छ डेल भनेको V2 माइनस V1 अपन एरिया पिस्टन। ल अब V1 र V2 को भ्यालु छ हामीसँग AP को पनि भ्यालु छ यहाँ गर्दाखेरि कति आउँछ निकाल 100 kPa प्लस
100 V2 को भ्यालु भनेको अब यो V2 माइनस V1 भनेको V1 नै आउने भयो किनकि अब यो 2V1 छ नि त त्यसकारणले V1 भनेको अब यसमा मैले सिधै 0.05 भनेर लेखिदिएँ सिधै भ्यालु अपन एरिया पिस्टन इन्टु एरिया पिस्टन हुन्छ त्यो एरिया पिस्टनको स्क्वायर भयो एरिया पिस्टन हामीलाई क्वेसनले 0.1 दिएको छ 0.1 को स्क्वायर यो चाहिँ kPa मै छ है किनकि यो किलो न्युटनमा थियो त्यसकारणले गर्दाखेरि यसको 10 to the power 3 चाहिँ kPa मै भयो ल एन्सर कति आउने यो 600 आउँछ बुझेको छ सर कसैलाई के यहाँ गाह्रो भयो भन्ने छ भने ल है पहिलो केस त बुझ्यो होला नि सबैले पहिलो केसमा के प्रब्लम छ र केस 2 बुझेन सर ल केस 2 मै होला सबैलाई फर्क म मेटेरियल गरिदिन्छु पहिलो केसमा कसैलाई के प्रब्लम छैन किनकि हजुर प्रेसर चेन्ज हुँदो रहेछ यसमा प्रेसर चेन्ज हुन्छ किनकि स्प्रिङ भइसकेपछि जति माथि स्प्रिङलाई जति कम्प्रेस गर्दै गयो नि स्प्रिङले त्यति धकाल्न थाल्छ नि त जस्तो हामीले त्यही म्याग्नेटलाई नै जति भित्र धकाल्यो जति नजिक ल्याउन खोज्यो यो अपोजिट पोलमा हुँदाखेरि के सेम पोलमा हुँदाखेरि सेम पोलमा जति नजिक ल्याउन खोज्यो नि त्यति हामीलाई धकाल्दै जाने भयो नि त म्याग्नेटले पनि हो त्यसरी नै यहाँ पनि के हुन्छ भन्दा स्प्रिङलाई हामीले जति धकाल्यो त्यति नै स्प्रिङले भित्रदेखि बाहिरतिर फोर्स लगाउँछ ल केस सेकेन्डको लागि भयो भोल्युम डबल भोल्युम चाहिँ डबल हुँदाखेरि हामीलाई के थाहा छ यो भनेको V2 भनेको 2V1 हुन्छ त्यो गर्दा V2 को भ्यालु 0.1 मिटर स्क्वायर हुन्छ यतिसम्म कसैलाई प्रब्लम छैन सो इक्वेसन फर्स्ट बिकम्स पहिलो इक्वेसन चाहिँ जतिको तति हुने किनकि अब जति यो पिस्टन माथि जान्छ अब बल्ल स्प्रिङ कम्प्रेस हुन थाल्छ र स्प्रिङले चाहिँ के गर्ने भयो स्प्रिङ आफू कम्प्रेस हुन्छ भनेपछि स्प्रिङले माथिबाट तलपट्टि फोर्स लगाउने भयो त्यसकारणले अब यो जुन माथिको फिगर छ नि हो यो चाहिँ कम्प्लिट अहिलेको माथिपट्टि आउँदाखेरिको केसको लागि चाहिँ बल्ल मिल्यो त्यसले गर्दाखेरि हाम्रो इक्वेसन के भयो P ग्यास एट सेकेन्ड स्टेट इज इक्वल टु P ATM प्लस WP बाई AP प्लस KX अपन AP सँग बराबर हुने भयो अब हामीलाई के थाहा छ हो यो P ATM प्लस WP अपन AP भनेको त हेर त इक्वेसन सेकेन्डले हामीलाई 100 किलो पास्कल भनेर दिएको छ kPa प्लस k को भ्यालु 100 छ 100 किलो न्युटन छ किलो न्युटन पर मिटर छ इन्टु अब x को भ्यालु x भनेको स्प्रिङको लेन्थमा चाहिँ कति स्प्रिङ चाहिँ कति कम्प्रेस भयो भनेको स्प्रिङको कम्प्रेसन चाहिँ कति भएको छ त्यहीको भ्यालु भनेको x हो अब यहाँ गएर हेरौँ फिगरमा यो फिगरमा अहिले यहाँ थियो भोल्युम V1 थियो अब के भनेको क्वेसनले भोल्युम चाहिँ डबल भएर V2 मा पुग्छ भनेपछि अब स्प्रिङ त कम्प्रेस गरेर यति डिस्टेन्स कम्प्रेस भयो नि त हो यो डिस्टेन्स हामीलाई निकाल्नु पर्ने छ भनेपछि चेन्ज इन भोल्युम भनेको डेल V भनेको चाहिँ V2 माइनस V1 हो डेल V भनेको V2 माइनस V1 हो डेल V भनेको V2 माइनस V1 हो किनकि चेन्ज इन भोल्युम भनेको फाइनल भोल्युम माइनस फाइनल भोल्युम माइनस इनिशियल भोल्युम अब डेल V भनेको चाहिँ डेल L इन्टु एरिया पिस्टन गर्यो भने डेल V आउँछ नि त किनकि एरिया इन्टु लेन्थ गर्यो भने सिलिन्डरको भोल्युम आउँछ एरिया इन्टु लेन्थ गर्यो भने त्यसकारणले एरिया पिस्टन भनेको यो सिलिन्डरको एरिया नै हो क्रस सेक्सन एरिया हो इन्टु डेल L भनेको चाहिँ कति माथि गयो भनेको त्यही डेल L भनेको चाहिँ कति कम्प्रेस भएको छ हो यही चाहिँ x को भ्यालु हो डेल L भनेको इज इक्वल टु V2 माइनस V1 अब त्यहाँबाट चाहिँ डेल L इज इक्वल टु V2 माइनस V1 अपन AP अब यसलाई डेल L लाई मैले x लेखेको x इज इक्वल टु V2 माइनस V1 अपन AP यसरी अब मैले x को ठाउँमा V2 माइनस V1 अपन एरिया पिस्टन ल राख्नु पर्ने अपन एरिया पिस्टन त क्वेसन उसमै बाँकी छ अगाडिको इक्वेसनमा त्यो गर्दाखेरि 100 kPa प्लस 100 इन्टु V2 माइनस V1 भनेको 0.01 माइनस 0.05 हो त्यो भनेको 0.05 नै आयो होल अपन अब AP इन्टु AP भनेको AP को स्क्वायर एरिया पिस्टनको स्क्वायर भनेको 0.1 को स्क्वायर भयो यो चाहिँ kPa मै छ यो गर्दा 100 प्लस अब 600 आएको छ नि पक्कै यो 500 हो यो गर्दा 600 किलो पास्कल आउँदो रहेछ अब यसमा हेर त यदि त्यो स्प्रिङ नभएको भए भोल्युम डबल भए तापनि त्यसको भ्यालु चाहिँ
जसरी पनि पी ग्यास बराबरसँगै हुन्थ्यो, सुरुको पी ग्यास 1 सँगै बराबर हुन्थ्यो, त्यो भनेको 100 किलो पास्कल नै हुन्थ्यो। तर यहाँ स्प्रिङ थपिएको कारणले के भयो त भन्दाखेरि स्प्रिङ थपिएको कारणले गर्दाखेरि यसको भ्यालु चेन्ज भयो, त्यो चाहिँ यसको प्रेसर चेन्ज भयो। जसरी हामीले पिस्टनमा नयाँ वेट थप्थ्यौँ नि, हो त्यसरी चाहिँ नयाँ वेट थप्दाखेरि प्रेसर चेन्ज हुन्छ, त्यसरी स्प्रिङ थप्यो भने पनि यसको प्रेसर चेन्ज हुँदो रहेछ। बुझ्यो है भन्न खोजेको? यहाँ चाहिँ योभन्दा अघिल्लो क्वेसनमा चाहिँ प्रेसर कसरी चेन्ज हुँदो रहेछ वेट थप्यो भने भनेर देखाउन खोजेको हो। यदि केही पनि थिएन, एउटै वेट थियो भने चाहिँ प्रेसर सेम हुन्छ भनेर देखाउन खोजेको। अर्कोबाट चाहिँ वेट थपियो भने चाहिँ प्रेसर बढ्छ भनेर देखाउन खोजेको। अब यसमा नयाँ प्रेसर बढ्नको लागि अर्को माथिबाट फोर्स थप्यो, स्प्रिङको फोर्स थप्यो भने पनि प्रेसर चेन्ज हुन्छ भनेर भन्न खोजेको। अब बुझ्छौ है सबैले? अब सिमिलर टाइपको एउटा क्वेसन छ, ल यो ट्राई गर त सबैले। फेरि मैले यहाँ चेन्ज गर्छु। सिमिलर प्याटर्नमा छ, यो अघिको भन्दा झन् छिटो आउँछ। यो इक्विलिब्रियम इक्वेसन लगाउन सिकाएको है। यसमा फिगर डायग्राम बनाऊ, कुन चाहिँ फोर्स कताबाट लाग्छ भनेर त्यो देखाउनै पर्ने हुन्छ। त्यसपछि राइटिङ इक्विलिब्रियम इक्वेसन एज भनेर छ, त्यसपछि पी ग्यास इन्टु एरिया पिस्टन इज इक्वल टु पी एटिएम इन्टु एरिया पिस्टन प्लस वेट अफ पिस्टन प्लस अब यसमा स्प्रिङ छ भनेपछि फोर्स अफ स्प्रिङ त्यो थपेर एरिया पिस्टनलाई राइटतिर ल्याइदिने। एन्सर मिलेको छ अगाडिकोसँग? सर पछाडि 4 5 4 8 आयो। ठिकै छ, सानो गुले फरक पर्दैन।
भयो सर। ल ठिक छ। यति भएपछि अब तिमीहरूलाई डिफ्रेन्ट टाइपको क्वेसनहरू यसमै आधारित रहेर आउँछ। जस्तो कि मैले यहाँ एक्स्ट्रा क्वेसन भनेर राखिदिएको छु, त्यो तिमीहरूले हेर्ने। एन्सर पनि त्यही राखिदिएको छ। एउटा यस्तो खालको क्वेसन चाहिँ यसमा कन्फ्युज नहुने है। यो होरिजेन्टली बसिरहेको छ भने अब वेट अफ पिस्टन चाहिँ लाग्ने भएन। त्यस कारणले इक्विलिब्रियम इक्वेसन लेख्छौ नि, वेट अफ पिस्टनलाई नेग्लेक्ट गर्न मिल्यो, त्यति मात्रै। अब भित्रको फोर्स इज इक्वल टु बाहिरको फोर्ससँग चाहिँ इक्वेट गरिदिने क्या, फ्री बडी डायग्राम बनाएर। भित्रको लेफ्ट साइडबाट लाग्ने फोर्स र राइट साइडबाट लाग्ने फोर्स चाहिँ बराबर हुन्छ भनेर लेखिदिए पुग्छ। त्यही कुराहरू चाहिँ यहाँ राखिएको छ। अनि यसमा पनि केही कन्फ्युजन हुने होइन। यो छ नि, अहिले मैले पोइन्टर देखिएन जस्तो छ हो। यो यहाँबाट चाहिँ के गरेको भन्दा हियर दिएर यहाँभित्रको प्रेसर मेन्टेन गरेको अथवा यहाँको प्रेसर देखाइरहेको। यो म्यानोमिटरवाला पनि एउटा क्वेसन छ यस्तै। के हुन्छ भन्दा यहाँ म्यानोमिटर देखाइदिएको छ, युट्युब म्यानोमिटर, अनि डिफ्रेन्स इन हाइट दिएको छ क्या त्यहाँबाट। हो त्यो डिफ्रेन्स इन हाइटले के गरेको भन्दा यहाँभित्र सिस्टमको प्रेसर चाहिँ देखाउनु खोजेको, त्यति मात्र फरक हो। यहाँ चाहिँ यस्तो जोडियो भनेर डराउनु परेन, क्वेसन हेरेर हात्तिने होइन। ल ट्राई गर, भएन भने सोध्दा हुन्छ अरू क्लासमा। अब आजको लागि अर्को एउटा सुरु गरौँ। यो तिमीहरूलाई सायद मैले अपलोड गरिदिइसकेको छु। मैले त्यसलाई फेरि अघि भ्यालु चेन्ज गरेको छु, मैले त्यसलाई डिलिट गरेर फेरि अपलोड गरिदिन्छु। लेटेस्टवाला चाहिँ अपलोड गरिदिनु सबैले। सर इक्जाम्पलहरू पनि अपलोड गरिदिनु भएको छ। इक्जाम्पलहरू भन्नाले यो स्लाइड मैले सबै गरिदिइसकेको छु, यहाँभित्र भएको सबै। सोलुसन चाहिँ मैले अपलोड गरिदिएको छैन है। सोलुसन मैले अपलोड गर्दिनँ। अहिले किन गर्दिनँ भन्दाखेरि अहिले तिमीहरूलाई सोलुसन भयो भने कसैले पनि पढ्न खोज्दैन क्या। सोलुसन छँदैछ भन्छ, त्यो क्वेसन गर्नेतिर लाग्दैन। त्यस कारणले गर्दा अहिले मैले सोलुसन चाहिँ कसैलाई पनि दिन्न। इक्जाम अगाडि चाहिँ दिन्छु सोलुसन, किनकि त्यति बेला पढ्नुपर्ने हुन्छ। कसैलाई केही कन्फ्युजन छ भने त्यो हेर्न सक्छ नि त। ल हामी अर्को च्याप्टर सेकेन्डमा जाउँ। पहिलो च्याप्टरमा हामीले जिरोथ लको बारेमा हेरियो। त्यसमा चाहिँ सिम्पली न्युमेरिकल गर्ने बेलामा प्रेसरहरू, सिस्टमको प्रेसर निकाल्ने तरिका सिकेको सबैमा। प्रेसर कति हुन्छ भनेर चाहिँ हामीले प्रत्येक सिस्टमको प्रेसर निकाल्न सुरु गर्यो, सिकियो। अर्को प्रेसर सँगसँगै कुनै ठाउँमा भोल्युम पनि निकालियो होला। अब दोस्रो च्याप्टरमा छ इनर्जी एन्ड इनर्जी ट्रान्सफर, भनेको इनर्जीहरू कति टाइपको इनर्जीहरू हुन्छन् र इनर्जी ट्रान्सफर कसरी हुन्छ भन्ने कुराहरूतिर हामीले यो च्याप्टर 2 मा हेर्छौँ। अब मानौँ कि हामीसँग एउटा यस्तो खालको ल यहाँ हेर है, हामीसँग एउटा कुनै सिस्टम छ। यो सिस्टम चाहिँ भी भेलोसिटीले मुभ भइरहेको छ र यसको चाहिँ ग्राउन्ड लेभलदेखि यसको यति हाइटमा, जेड हाइटमा चाहिँ यो हिँडिरहेको छ भने यो सिस्टमको काइनेटिक इनर्जी हुने भयो, किनकि ड्यु टु मोसन। अर्को भनेको यो सिस्टमको पोटेन्सियल इनर्जी पनि हुने भयो ड्यु टु एलिभेसन। अर्को भनेको सिस्टमको यो भित्रपट्टि जुन मोलिक्युल हुन्छ नि त, यसको त आफ्नो मोलिक्युल हुन्छ हो, यसको पनि इनर्जीको कारणले गर्दा यसको सिस्टमको इन्टरनल इनर्जी पनि हुने भयो। भनेपछि यी इनर्जीहरूमा सिस्टमको के हुँदो रहेछ त भन्दा यसको काइनेटिक इनर्जी हुँदो रहेछ सिस्टमको मुभमेन्टको कारणले। अर्को भनेको एलिभेसनको कारणले यसको पोटेन्सियल इनर्जी हुँदो रहेछ र यसको यो मोलिक्युल भएको कारणले गर्दा इन्टरनल इनर्जी हुँदो रहेछ। र यसरी नै यो सिम्पली मैले यहाँ अहिले जहाँ होभर गरिरहेको छु यहाँ त एउटा मोलिक्युल छ नि त हो। यो मोलिक्युललाई पनि हामीले एज एउटा सिम्पल सिस्टम मान्यो भने त यो मोलिक्युलको पनि त आफ्नो एक उसमा भाइब्रेसन गरिरहेको छ, मुभमेन्ट गरिरहेको छ एउटा सर्टेन फ्रिक्वेन्सीमा। यो सँगसँगै यो टोटल सिस्टम मुभ हुँदै गर्दा यो पनि मुभ भइरहेको छ, यो सानो एउटा मोलिक्युल भने यसको पनि काइनेटिक इनर्जी छ। र त्यसपछि यो ग्राउन्ड लेभलदेखि यति माथि पनि छ भने यसको पनि पोटेन्सियल इनर्जी छ र यसको पनि आफ्नो इन्टरनल इनर्जी हुँदो रहेछ। भनेपछि मैले तिमीहरूलाई यहाँ दुईटा बिचको सिस्टमको पनि आफ्नो एउटा इनर्जी हुँदो रहेछ, पोटेन्सियल, काइनेटिक र इन्टरनल। र यसरी यो मोलिक्युलको पनि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी हुँदो रहेछ भनेर चाहिँ यसरी मैले तिमीहरूलाई दुईटाको इनर्जीहरू देखाउन खोजेको। र यसपछि इनर्जी भनेको चाहिँ इनर्जी अफ अ सिस्टम इज डिफाइन्ड एज इट्स क्यापेसिटी टु पर्फर्म वर्क भनेर भनेको छ। भनेको एउटा कुनै सिस्टमले वर्क गर्न सक्ने क्यापेसिटीलाई नै हामीले इनर्जी भन्छौँ। अब भनेको एउटा कुनै वालमा चाहिँ मैले सर्टेन टाइमसम्म, जति टाइमसम्म चाहिँ इनर्जी लगाएर अथवा फोर्स लगाएर बस्न सक्छु नि हो, त्यो भनेको मेरो इनर्जी हो क्या। त्यस कारणले इनर्जी क्यान बी डिफाइन्ड एज द क्यापेसिटी अफ अ सिस्टम टु एक्जर्ट फोर्स फर अ सर्टेन इन्टरभल। भनेपछि मैले भित्तामा चाहिँ कति बेरसम्म मैले फोर्स लगाएर बस्न सक्छु हो, त्यो फोर्स भनेको चाहिँ त्यो टाइम
भित्रमा लगाएको फोर्स भनेको मेरो इनर्जी हो। म थाकिसकेँ सक्दिनँ भने मेरो त्यति इनर्जी रहेछ भनेर भन्नु खोजेको। जस्तो हामीले काम गर्दा पनि अथवा जिम गर्दा पनि 1 घन्टापछि थाकिन्छ, दौडिँदाखेरि पनि सर्टेन टाइममा थाकिन्छ भनेको हो। त्यति बेलामा युज भएको हामीले फोर्स अथवा चाहिँ गरेको वर्क भनेको त्यति बेलाको इनर्जी हुने भयो, आफूसँग भएको इनर्जी भयो। र इनर्जीलाई चाहिँ जनरली 2 टाइपमा क्लासिफाई गरिएको हुन्छ। एउटा चाहिँ स्टोर्ड इनर्जी, अर्को हुन्छ ट्रान्जिएन्ट इनर्जी। अब स्टोर्ड इनर्जी र ट्रान्जिएन्ट इनर्जीको डिफरेन्स चाहिँ कस्तो छ भन्दा स्टोर्ड इनर्जी भनेको त्यस्तो इनर्जी जसले सिस्टमको बाउन्ड्रीलाई क्रस गरेर जान सक्दैन र सिस्टम भित्रै बसिरहन्छ एज अ इनहेरेन्ट प्रपर्टी अफ द सिस्टम। त्यो भनेको इनहेरेन्ट प्रपर्टी भन्ने यहाँ लेखेको छ। त्यो इनहेरेन्ट भनेको चाहिँ क्यारेक्टरिस्टिक प्रपर्टी है, त्यसको क्यारेक्टर पनि देखाउने भयो, त्यसको क्यारेक्टरिस्टिक प्रपर्टी हो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले स्टोर्ड इनर्जी भनेर भन्ने गर्छौँ। त्यो सिस्टमको बाउन्ड्रीलाई क्रस भएर जाँदो रहन्छ। र ट्रान्जिएन्ट इनर्जी भनेको यदि सिस्टमको बाउन्ड्रीलाई क्रस गरेर जान सक्छ, सिस्टमबाट सराउन्डिङमा जान सक्छ भने त्यस्तोलाई चाहिँ हामीले ट्रान्जिएन्ट इनर्जी भनेर भन्ने गर्छौँ। जस्तो कि यहाँ हेर्दा इनर्जी विच रिमेन्स विदिन द सिस्टम बाउन्ड्री एज इनहेरेन्ट प्रपर्टी अफ द सिस्टम इज कल्ड स्टोर्ड इनर्जी। जस्तो कि इक्जाम्पलमा पोटेन्सियल इनर्जी, काइनेटिक एनर्जी र इन्टर्नल इनर्जी चाहिँ यो स्टोर्ड इनर्जीको इक्जाम्पल रहेछ। र यिनीहरू भनेको चाहिँ थर्मोडाइनामिक प्रपर्टी हुँदो रहेछ क्या। यसले 2.2 रुल फलो गर्दो रहेछ। प्रपर्टिज अफ थर्मोडाइनामिक प्रपर्टी भनेर पढाएको थियो नि, हो त्यो प्रपर्टीलाई चाहिँ यसले फलो गर्दो रहेछ। त्यस कारणले यो थर्मोडाइनामिक प्रपर्टी हो। र यसरी पोटेन्सियल इनर्जी भनेको चाहिँ इनर्जी अफ सिस्टम ड्यु टु इलिभेसन कारणले हुने सिस्टमको इनर्जी भनेको चाहिँ हाइटको कारणले आउने इनर्जी भनेको त्यो चाहिँ पोटेन्सियल इनर्जी हो। त्यसलाई हामीले mgz भनेको मास इन्टु ग्राभिटी इन्टु जेड भनेको इलिभेसन हाइट, यहाँ हेर त जेड भनेर यसको इलिभेसन हाइटले दिँदो रहेछ। काइनेटिक इनर्जी भनेको 1/2 mv ड्यु टु मोसन कारणले हुने इनर्जी चाहिँ काइनेटिक इनर्जी हो। के इज इक्वल टु 1/2 mv² हुँदो रहेछ। m भनेको मास भइहाल्यो, v² भनेको चाहिँ यो भेलोसिटी हो। र यहाँ भीमा चाहिँ माथिपट्टि बार लगाइएको छ नि, यो चाहिँ किन भन्दाखेरि हामीले छुट्याउनुको लागि के, जस्तो यो भेलोसिटी हो भने छुट्याउनुको लागि, किनकि भी भनेको त भोल्युमको पनि सिम्बल छ यहाँ हामीसँग थर्मोडाइनामिक्समा। त्यस कारणले भोल्युम र भेलोसिटीको डिफ्रेन्सिएट हुनको लागि चाहिँ माथिपट्टि बार राखेको। जसरी हामीले जेड राख्यौँ नि त हाइटको लागि, यस भनेको इन्थाल्पी हुन्छ थर्मोडाइनामिक्समा, किनकि हाम्रो लागि यो जेड इलिभेसन भन्दा इन्थाल्पी चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। त्यस कारणले इन्थाल्पीको भ्यालु चाहिँ हामीले यस राखिन्छ, हाइटलाई जेड राखिन्छ है। अनि त्यसपछि इन्टर्नल इनर्जी भनेको चाहिँ इनर्जी अफ सिस्टम ड्यु टु इट्स मोलिकुलर एक्टिभिटी भनेको यहाँ भित्रको जुन मोलिकुलहरू छ नि त, हो यो मोलिकुलहरूको एक्टिभिटीको कारणले हुने इनर्जीलाई चाहिँ हामीले इन्टर्नल इनर्जी भनेर भन्ने गर्छौँ। जस्तो कि यसको इन्टर्नल इनर्जी कति हुन्छ त भन्दा यो सबै मोलिकुलहरूको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको समेसनलाई चाहिँ हामीले यसको यो सिस्टमको इन्टर्नल इनर्जी भनेर भन्ने गर्छौँ। जसरी मैले यो मोलिकुलहरूको पनि सर्टेन काइनेटिक इनर्जी र सर्टेन पोटेन्सियल इनर्जी हुन्छ भनेर भनेको थिएँ हो। त्यस कारणले यी मोलिकुलहरूको चाहिँ काइनेटिक र पोटेन्सियल इनर्जीको समेसनलाई चाहिँ हामीले इन्टर्नल इनर्जी भनेर भन्ने गर्छौँ। अब यसमा के नझुक्ने भन्दाखेरि यहाँ पोटेन्सियल इनर्जी भनेर कुरा गरेको चाहिँ टोटल सिस्टमको हो, र इन्टर्नल इनर्जी भनेर कुरा गरेको चाहिँ मोलिकुलहरूको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको समेसनलाई चाहिँ हामीले इन्टर्नल इनर्जी भनेर भनेको हो। त्यस कारणले यो माथिको पोटेन्सियल इनर्जी र इन्टर्नल इनर्जीमा यो पोटेन्सियल र यो काइनेटिक इनर्जीको समेसन हो भनेर बुझ्ने होइन। यो पोटेन्सियल इनर्जी सिस्टमको, काइनेटिक इनर्जी सिस्टमको हो, र इन्टर्नल इनर्जी भनेको सिस्टमको होइन कि सिस्टमभित्रको मोलिकुलहरूको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको समेसनलाई चाहिँ हामीले इन्टर्नल इनर्जी भनेर भन्ने गर्छौँ। त्यस कारणले यदि कुनै सिस्टमको इन्टर्नल इनर्जी इन्क्रिज भयो भने चाहिँ त्यसले के गर्दो रहेछ भन्दा सिस्टमको टेम्परेचरलाई इन्क्रिज गराउँदो रहेछ। जसरी चाहिँ एभरेज काइनेटिक इनर्जी भनेको चाहिँ टेम्परेचरसँग बराबर हुन्छ भनेर हामीले इक्विभ्यालेन्ट भनेर भन्न मिल्छ। त्यस कारणले एभरेज काइनेटिक इनर्जी इन्क्रिज भयो भने सिस्टमको टेम्परेचर पनि इन्क्रिज हुने गर्छ। र यही टोटल इनर्जी। अर्को चाहिँ टोटल इनर्जी भनेको चाहिँ यो सबै सिस्टमको सबै इनर्जीलाई चाहिँ हामी टोटल इनर्जी भन्छौँ। त्यस कारणले सिस्टमको इन्टर्नल इनर्जी, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको समेसनलाई चाहिँ हामीले टोटल इनर्जी ई भनेर भन्ने गर्छौँ। जसमा टोटल इनर्जी ई भनेको यु भनेको इन्टर्नल इनर्जी प्लस पी प्लस के, यहाँबाट चाहिँ यु प्लस mgz प्लस 1/2 mv²। अब यसमा चाहिँ हामीले स्पेसिफिकमा पनि ट्रान्सफर गर्न सक्छौँ, स्पेसिफिकमा लेख्न सक्छौँ। त्यो भनेको स्पेसिफिक टोटल इनर्जी भनेर स्मल लेटरमा, किनकि मासले डिभाइड गर्यो नि त। स्पेसिफिक भन्ने बित्तिकै यो चाहिँ एक्सटेन्सिभ प्रपर्टीले हामीले मासको इन्डिपेन्डेन्ट माससँग इन्डिपेन्डेन्ट गराउनको लागि मासले डिभाइड गर्छौँ हो। त्यस्तो प्रपर्टीलाई हामीले स्पेसिफिक प्रपर्टी भनेर भन्छौँ नि त। हो त्यस कारणले स्पेसिफिक टोटल इनर्जी भनेको चाहिँ ई स्मल ई आयो, त्यो भनेको क्यापिटल ईलाई मासले डिभाइड गर्ने, त्यो गर्दा
स्मल यु प्लस जिजेड प्लस 1/2 भी स्क्वायर आउने भयो। यो चाहिँ हाम्रो लागि स्पेसिफिक टोटल इनर्जी। अब त्यसपछि अर्को आउँछ ट्रान्जिएन्ट इनर्जी। ट्रान्जिएन्ट इनर्जी अघि मैले भनिसकेँ। स्टोर्ड इनर्जी भनेको चाहिँ सिस्टमभित्रै बस्ने, बााउन्ड्रीलाई क्रस गरेर जान नसक्ने। ट्रान्जिएन्ट इनर्जी भनेको चाहिँ बााउन्ड्रीलाई क्रस गरेर बाहिर जान सक्ने इनर्जीलाई चाहिँ हामीले ट्रान्जिएन्ट इनर्जी भनेर भन्ने गर्छौँ। जसरी कि इनर्जी विच क्यान क्रस द बााउन्ड्री अफ सिस्टम ड्युरिङ अ थर्मोडाइनामिक प्रोसेस इज कल्ड ट्रान्जिएन्ट इनर्जी। यसको इक्जाम्पल भनेको वर्क ट्रान्सफर र हिट ट्रान्सफर हुन्छ। अब वर्क ट्रान्सफर र हिट ट्रान्सफर चाहिँ यिनीहरू थर्मोडाइनामिक प्रोपर्टी चाहिँ होइन। अब यसमा चाहिँ तिमीहरूलाई स्टोर्ड र ट्रान्जिएन्टको जनरली डिफ्रेन्स बिट्विन आउने कारणले गर्दा मैले यसरी यहाँ डिफ्रेन्स बिट्विन नै लेखिदिएको छु। अब सबै यहाँ डेफिनेसनकै कुरा छ, इक्जाम्पलको कुरा छ। पहिलो र दोस्रोमा यी कुराहरू अघि मैले एक्सप्लेन गरिसकेको छु, त्यस कारणले मैले यसलाई एक्सप्लेन गरिनँ। दे क्यान बी डिफाइन फर अ स्टेट। यो चाहिँ स्टोर्ड इनर्जी चाहिँ स्टेटको लागि डिफाइन गर्न मिल्छ। ट्रान्जिएन्ट इनर्जी चाहिँ प्रोसेसको लागि, जस्तो कि हामीले पाथ फङ्सन र स्टेट फङ्सन भनेर पढाएको थियौँ नि त। हो यो स्टोर्ड इनर्जी भनेको चाहिँ स्टेट फङ्सन हुँदो रहेछ। स्टेट अनुसार चाहिँ एउटा इक्विलिब्रियम स्टेटमा सिङ्गल भ्यालु हुँदो रहेछ, तर ट्रान्जिएन्ट इनर्जी भनेको चाहिँ पाथ अनुसार चाहिँ फरक फरक हुँदो रहेछ। अब त्यस कारणले अब स्टेट फङ्सन सबै हजुर सर ट्रान्सिएन्ट इनर्जीको डेफिनेसन बुझेन सर। ए ट्रान्जिएन्ट इनर्जीको डेफिनेसन नबुझ्नु पनि त्यस्तो के छ। इनर्जी विच क्यान क्रस द बााउन्ड्री अफ सिस्टम ड्युरिङ अ थर्मोडाइनामिक प्रोसेस इज कल्ड ट्रान्जिएन्ट इनर्जी। यदि कुनै इनर्जी सिस्टमबाट सराउन्डिङमा ट्रान्सफर भएर जान सक्छ भने चाहिँ त्यस्तोलाई हामीले ट्रान्जिएन्ट इनर्जी भनेर भन्न सक्छौँ। जस्तो सिस्टमबाट हिट ट्रान्सफर भएर बाहिर जान सक्छ, अथवा चाहिँ बाहिरबाट हिट ट्रान्सफर भएर सिस्टममा आउन सक्छ। त्यसले बााउन्ड्री क्रस गरेर गयो नि त, त्यस कारणले गर्दाखेरि त्यो ट्रान्जिएन्ट इनर्जी भयो। अब यो हामीले चाहिँ स्टोर्ड इनर्जीमा हेऱ्यो भने जस्तो एउटा सिस्टमको काइनेटिक इनर्जी भनेको ट्रान्सफर भएर जान सक्दैन, त्यो सिस्टममै रहन्छ। कसरी घट्ने बढ्ने कसरी हुन्छ त भन्दा उसको भेलोसिटी घट्यो भने घट्ने कुरो रह्यो, त्यो त सिस्टमभन्दा बाहिर त गएन नि त, इनर्जी ट्रान्सफर त भएको छैन। त्यस कारणले गर्दा त्यो स्टोर्ड इनर्जी भयो। तर ट्रान्जिएन्टमा चाहिँ ट्रान्सफर हुँदो रहेछ क्या, सिस्टमबाट ट्रान्सफर भएर बाहिर जान सक्दो रहेछ। अर्को वर्क ट्रान्सफर। वर्क ट्रान्सफर के गर्छ भन्दा सिस्टमले वर्क गर्ने भन्ने हुन्छ नि। जस्तो पिस्टन सिलिन्डर चाहिँ हाम्रो सिस्टम छ भने त्यो पिस्टन सिलिन्डर डिभाइसमा पिस्टन ग्यासले अथवा सिस्टमले वर्क गर्यो भनेको पिस्टन चाहिँ माथि ठेल्यो, भोल्युम बढ्यो, सिस्टमले वर्क गर्यो भने चाहिँ सिस्टमले वर्क डन बाई द सिस्टम भन्ने हुन्छ, वर्क चाहिँ ट्रान्सफर भएर गयो। यो अब एकछिनमा म आउँछु अझै वर्क र हिटको डिफ्रेन्स, वर्क ट्रान्सफर र हिट ट्रान्सफरको डिफ्रेन्समा म आउँछु। यो चाहिँ कसरी ट्रान्सफर हुँदो रहेछ भन्ने कुरा चाहिँ, र ट्रान्सफर हुँदाखेरि पोजिटिभ नेगेटिभ कति बेला हुँदो रहेछ भन्ने कुरा म अहिले हिट ट्रान्सफर र वर्क ट्रान्सफरको डेफिनेसन भन्ने बेलामा म आउँछु। र ट्रान्जिएन्ट इनर्जी भनेको चाहिँ सिस्टमबाट ट्रान्सफर भएर बााउन्ड्री कटेर बाहिर जान सक्छ, सराउन्डिङमा जान सक्छ भने त्यस्तोलाई चाहिँ हामीले ट्रान्जिएन्ट इनर्जी भनेर भन्छौँ। त्यो भनेको अब सजिलो बुझ्नको लागि हिट ट्रान्सफर, हिट चाहिँ ट्रान्सफर भएर बाहिर जान सक्छ बााउन्ड्रीबाट, त्यो चाहिँ ट्रान्जिएन्ट इनर्जी भयो। अब हामीलाई चाहिँ यो डिफाइन फर स्टेट र डिफाइन फर प्रोसेस। अब यो के थाहा छ भन्दाखेरि हामीले स्टेट फङ्सन र पाथ फङ्सन पढ्दाखेरि स्टेट फङ्सन भनेको थर्मोडाइनामिक प्रोपर्टी हुन्छ, त्यस कारणले दे आर थर्मोडाइनामिक प्रोपर्टी। अब पाथ फङ्सन भनेको थर्मोडाइनामिक प्रोपर्टी होइन। अब दे आर स्टेट फङ्सन र पाथ फङ्सन यो रह्यो भने अब दे आर नट बााउन्ड्री फेनोमेना। ट्रान्जिएन्ट इनर्जी भनेको बााउन्ड्री फेनोमेना हो। अब बााउन्ड्री फेनोमेना चाहिँ किन भनेको भन्दाखेरि बााउन्ड्रीलाई क्रस हुनसक्छ, बााउन्ड्रीको भोल्युमहरू चेन्ज गर्न सक्छ भने चाहिँ ती बााउन्ड्री फेनोमेना हो। यो स्टोर्ड इनर्जीले बााउन्ड्रीलाई केही चेन्ज गर्न सक्दैन, जस्तो तस्तै रहन्छ। तर ट्रान्जिएन्ट इनर्जी केसमा बााउन्ड्रीलाई चेन्ज गर्न सक्ला। जस्तो कि भोल्युम बढ्यो भने त बााउन्ड्री त एक्सपान्ड भयो नि त, भोल्युम बढ्नु भनेको त्यसले चाहिँ वर्क गर्नु हो, त्यस कारणले यो चाहिँ बााउन्ड्री फेनोमेना रहेछ। जस्तो हामीले हिट ट्रान्सफर भयो, हिटलाई लिएको छ सिस्टमले भने त्यो एक्सपान्सन हुनसक्छ, हिटलाई लिएपछि सिस्टमले त्यो बााउन्ड्री त के भयो, त्यसको भोल्युम चाहिँ बढ्यो, त्यस कारणले गर्दा त्यो बााउन्ड्री फेनोमेना हो ट्रान्जिएन्ट इनर्जी भनेको। अब स्टोर्ड इनर्जीको साइक्लिक इन्टिग्रल 0 हुन्छ। अब यो साइक्लिक इन्टिग्रल 0 किन हुन्छ भन्दा हामी माथि स्टेट फङ्सन पढ्ने बेलामा हामीले साइक्लिक इन्टिग्रल 0 हुन्छ भनेर पढाएको थियौँ नि। किन भन्दाखेरि हामी 1 भन्ने स्टेटदेखि 2 भन्ने स्टेटमा गएको छौँ, फेरि फर्केर 1 भन्ने स्टेटमा आएको छौँ भने त त्यही भ्यालु चाहिँ जाँदाखेरि एउटा भ्यालु हुन्छ, एक्स भ्यालु छ भने फर्किँदाखेरि -x हुन्छ, त्यस कारणले यसको साइक्लिक इन्टिग्रल 0 हुन्छ। तर पाथ फङ्सनको केसमा 0 हुन्न थियो। अब यो वर्क ट्रान्सफर र हिट ट्रान्सफर भनेको पाथ फङ्सन हो, त्यस कारणले साइक्लिक इन्टिग्रल चाहिँ 0 हुँदो रहेछ। अब यो दे हेभ युनिक भ्यालु फर इच इक्विलिब्रियम स्टेट। अब यो चाहिँ हामीले टु प्रपर्टी रुलबाट लेखेको। अब यी सबै के हो भन्दाखेरि जनरली तिमीहरूले डेफिनेसन पढ्दा यो दुईटा मात्रै पोइन्टहरू आउँछ। यी पोइन्टहरू च्याप्टर 1 सँग रिलेट गरेर यो चाहिँ थर्मोडाइनामिक प्रोपर्टी हो भनेर चाहिँ रिलेट गरेर यिनीहरू थपेको। जस्तो कि 4 मार्क्सको डिफ्रेन्स बिट्विन आयो भने त तिमीहरूले 4वटा मात्र पोइन्ट लेख्नु खोज्छौ, त्यो लेख्ने होइन, 4वटा भन्दा बढी लेख्ने, 6वटासम्म पोइन्ट लेख्दा राम्रो देखिन्छ। त्यस कारणले पोइन्ट बढाएर लेख्नको लागि चाहिँ मैले
तिमीहरूको लागि नोट टाइपको यो बनाइदिएको मात्रै हो। यो चाहिँ तिमीहरूले पढ्ने। योभन्दा नयाँ कुरा केही भेटाउँछौ टिपेर कपीमा चाहिँ नोट बनाएर राख। अब यसपछि ट्रान्जिएन्ट इनर्जीमा चाहिँ अब एउटा हिट ट्रान्सफर र अर्को वर्क ट्रान्सफर हो भनेर पढियो। अब हिट ट्रान्सफर भनेको त हामीले हिट ट्रान्सफर भन्ने च्याप्टरै पढिसक्यो। त्यति भएपछि हिट ट्रान्सफर भनेको के हो भन्नेसँग कन्फ्युजन कसैलाई पनि नहोला। हिट ट्रान्सफर भनेको ट्रान्सफर अफ इनर्जी फ्रम वान प्लेस टु अनदर ड्यू टु टेम्परेचर डिफ्रेन्स। टेम्परेचर डिफ्रेन्सको कारणले यदि हिट ट्रान्सफर हुन्छ भने चाहिँ हिट मुभ हुन्छ भने त्यसलाई चाहिँ हामीले हिट ट्रान्सफर भन्छौँ। र यहाँ चाहिँ के छ भन्दाखेरि ट्रान्सफर अफ इनर्जी विदाउट ट्रान्सफर अफ मास भनेर चाहिँ एउटा यति मात्रै टर्म थपिएको छ पुरानोसँग। भनेपछि यसमा के हुँदो रहेछ, मास चाहिँ ट्रान्सफर नहुँदो रहेछ क्या, मासलाई ट्रान्सफर गरिदो रहेछ हिट ट्रान्सफरमा। त्यस कारणले ट्रान्सफर अफ इनर्जी विदाउट द ट्रान्सफर अफ मास बिकज अफ टेम्परेचर डिफ्रेन्स बिट्विन सिस्टम एन्ड सराउन्डिङ इज कल्ड द हिट ट्रान्सफर। अब हामीले बिट्विन टु प्लेसेस भनेर भनिन्थ्यो अथवा बिट्विन टु पोइन्ट भनेर भनिन्थ्यो। तर यहाँ चाहिँ अब के भयो, थर्मोडाइनामिक्समा आइसकेपछि हामीले सिस्टमको बारेमा पढ्यो, सराउन्डिङको बारेमा पढ्यो। त्यस कारणले डिफ्रेन्स बिट्विन अब हुनुपर्ने टेम्परेचर डिफ्रेन्स भनेको सिस्टम र सराउन्डिङको टेम्परेचर डिफ्रेन्स हुनु पर्दो रहेछ। त्यति भएपछि बल्ल ट्रान्सफर भएको हिटलाई चाहिँ हामीले हिट ट्रान्सफर भनेर भन्ने गर्छौँ। अब यसलाई चाहिँ क्यूले डिनोट गरिन्छ र एक्सप्रेस इन जुलमा एक्सप्रेस गरिन्छ। अब जुल पर सेकेन्ड भयो भने त्यो चाहिँ वाटमा हुन्छ है। जुल पर सेकेन्ड भयो भने वाटमा हुन्छ, त्यसलाई क्यू डटले रिप्रेजेन्ट गरिन्छ। यहाँ चाहिँ जुन हिट भनेर भनिएको छ नि, हिट भनेको क्यू मात्रै हुन्छ, हिट ट्रान्सफर भनेको क्यू डट हुन्छ। अब यहाँ क्यू र क्यू डटमा फरक के भन्दा क्यू भनेको कति एमाउन्ट अफ हिट हो, क्यू डट भनेको रेट अफ हिट हो। क्यू भनेको जुलमा एक्सप्रेस गरिन्छ, क्यू डट भनेको वाटमा एक्सप्रेस गरिन्छ। अब त्यो वाट भनेको जुल पर सेकेन्ड हो है, किनकि टाइमले डिभाइड गर्यो भने त्यो चाहिँ रेटमा जाने भयो। त्यस कारणले जुल पर सेकेन्ड भनेको चाहिँ रेट हो, त्यसलाई वाटमा रिप्रेजेन्ट गरिन्छ। अब जनरली के हुन्छ भन्दाखेरि यदि हामीले हिट सप्लाई टु द सिस्टम, सिस्टममा हिटलाई सप्लाई गर्यो भने त्यो हिट भनेको पोजिटिभ हिट हुन्छ, पोजिटिभ हिट ट्रान्सफर हुने भयो। र सिस्टमले हिट लस गरेको छ भने त्यो चाहिँ नेगेटिभ हिट ट्रान्सफर हुने भयो। अब यो चाहिँ तिमीहरूले न्युमेरिकल गर्ने बेलामा चाहिँ गर्नुपर्छ। जस्तो हिट इज सप्लाई टु द सिस्टम, टोटल हिट सप्लाई टु द सिस्टम इज यति भनेर भन्छ भनेको टोटल हिट सप्लाई टु द सिस्टम भन्ने बित्तिकै त्यो पोजिटिभ क्यू रहेछ। अब त्यो पोजिटिभ भयो। अब यदि सिस्टमले हिटलाई रिजेक्ट गरेको छ, हिट चाहिँ रिजेक्ट गरेर सिस्टमभन्दा बाहिरपट्टि गइरहेको छ भने त्यति बेलामा हामीले न्युमेरिकलमा लिने बेलामा चाहिँ नेगेटिभ भेल्यु लिनु पर्दो रहेछ। त्यो हुनाले यो सेन्टेन्सले यदि हिट चाहिँ सिस्टममा हामीले सप्लाई गरिरहेको छौँ भने त्यसलाई चाहिँ पोजिटिभ लिने, र हिट लसेस फ्रम द सिस्टम अथवा हिट ट्रान्सफर्ड फ्रम द सिस्टम भयो भने त्यति बेलामा चाहिँ हामीले नेगेटिभ लिने भनेर भन्न खोजेको। त्यसै वर्क ट्रान्सफर भनेको चाहिँ ट्रान्सफर अफ इनर्जी विदाउट द ट्रान्सफर अफ मास बिकज अफ एनी प्रपर्टी डिफ्रेन्स अदर देन टेम्परेचर भनेको टेम्परेचर भन्दा अरू प्रपर्टीको डिफ्रेन्सको कारणले यदि इनर्जी ट्रान्सफर हुन्छ भने त्यस्तोलाई चाहिँ हामीले वर्क ट्रान्सफर भनेर भन्ने गर्छौँ। जस्तो कि प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि इनर्जी ट्रान्सफर भयो भने त्यो चाहिँ वर्क डन भयो क्या, भोल्युम डिफ्रेन्सको कारणले भयो भने त्यो वर्क डन भयो। बुझ्यो नि है भन्न खोजेको कुरो। टेम्परेचर भन्दा अरू प्रपर्टीको कारणले गर्दा, अरू थर्मोडाइनामिक प्रपर्टीको कारणले गर्दाखेरि यदि इनर्जी ट्रान्सफर हुन्छ भने त्यस्तोलाई चाहिँ हामीले वर्क ट्रान्सफर भनेर भन्ने गर्छौँ। अनि वर्क ट्रान्सफर चाहिँ डब्लुले डिनोट गरिन्छ। अब यो चाहिँ जुलमा एक्सप्रेस गरिन्छ। अब जनरली के हुन्छ भन्दा वर्क डन अन द सिस्टम भनेको चाहिँ पोजिटिभ हुने भयो। यदि सिस्टममा हामीले वर्क गरियो भने त्यो पोजिटिभ भयो, सिस्टमले वर्क गर्यो भने त्यति बेलामा चाहिँ वर्क चाहिँ नेगेटिभ हुँदो रहेछ। यो चाहिँ तिमीहरूले टिपेर राख्दा हुन्छ अहिले। वेन वर्क इज डन अन द सिस्टम इट इज टेकन एज पोजिटिभ, when work is done by the system it is taken as positive, when work is done on the system it is taken as negative। यो चाहिँ टिपेर राख्दा हुन्छ। यो दुईटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो तिमीहरूलाई न्युमेरिकल गर्ने बेलामा कुनै बेला हिट ट्रान्सफर गरेको हुन्छ सिस्टमबाट बाहिर, कहिले सिस्टमभित्र चाहिँ हिट दिएको हुन्छ, सप्लाई गरेको हुन्छ। त्यस कारणले गर्दा कुन बेला हिटलाई पोजिटिभ लिने र कुन बेला हिटलाई नेगेटिभ लिने, कुन बेला वर्कलाई पोजिटिभ लिने, कुन बेला वर्कलाई नेगेटिभ लिने भन्ने कुराहरू याद हुनुपर्छ। अब यसमा सिमिलारिटिज बिट्विन हिट ट्रान्सफर एन्ड वर्क ट्रान्सफर र हिट ट्रान्सफरमा सिमिलारिटी के छन् भन्ने कुरा आयो। यी कुराहरू रिपिटेडली आइरहेका छन्। त्यस कारणले मैले यसलाई धेरै एक्सप्लेन गर्नेतिर लागिनँ। यो तिमीहरूले हेर्दाखेरि सक्छौ, किनकि जनरली यी पोइन्टहरू लेखिएका छन् नि, यी पोइन्टहरू अगाडिको डेफिनेसनको बेसमा लेखिएको छ अथवा च्याप्टर 1मा कुनै सिस्टममा जस्तो कि थर्मोडाइनामिक सिस्टम हो होइन भन्ने त्यो बेसमा लेखिएको। जस्तो यी सबै यी दुईटै पाथमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दा यो के भन्छ अरे यसलाई
यो चाहिँ पाथ फङ्सन हो, स्टेट फङ्सन होइन, त्यो चाहिँ पाथ फङ्सन, दुवैको पाथ फङ्सन भयो, दुवै थर्मोडाइनामिक प्रपर्टी होइन, दुवै बाउन्ड्री फेनोमेना हो भनेर यही कुराहरूलाई लेखिएको छ, सिमिलारिटीमा लेखिएको छ। र डिफ्रेन्स बिट्विनमा चाहिँ त्यही, अब यहाँ चाहिँ डेफिनेसन छ र तलपट्टि जुन हिट ट्रान्सफर टु द सिस्टम चाहिँ पोजिटिभ हुन्छ, हिट ट्रान्सफर हिट आउट बाई द सिस्टम भनेको नेगेटिभ हुन्छ, र अर्को वर्क डन बाई द सिस्टम भनेको पोजिटिभ हुन्छ, वर्क डन अन द सिस्टम भनेको चाहिँ नेगेटिभ हुन्छ, वर्क डन अन द सिस्टम भनेको नेगेटिभ हुन्छ। त्यो कुरा लेखेको छ। र यहाँ नयाँ कुरा के छ भन्दा लो ग्रेड इनर्जी र हाई ग्रेड इनर्जी भन्ने चाहिँ छ, यसको बारेमा म भन्छु। अब लो ग्रेड इनर्जी भनेको चाहिँ यदि युजफुल फर्ममा ल्याउनको लागि यसलाई चाहिँ हामीले अर्को फर्म अफ इनर्जीमा ट्रान्सफर गर्नुपर्ने छ भने त्यस्तोलाई चाहिँ हामीले लो ग्रेड इनर्जी भनेर भन्ने गर्छौँ। र युजफुल फर्ममा ल्याउनको लागि हामीले अर्को फर्म अफ इनर्जीमा ट्रान्सफर गर्नु पर्दैन, सिधै युज गर्न सकिन्छ भने त्यस्तोलाई हामीले हाई ग्रेड इनर्जी भनेर भन्ने गर्छौँ। जस्तो कि हामीले कुनै ठाउँमा वर्क गर्नुपर्ने छ भने वर्क ट्रान्सफर त सिधै युज गर्न सकिन्छ नि त, त्यही लहर वर्क त्यहाँ लहर जोड्दै पुग्यो अथवा त्यही लहर इनपुट गर्दै भयो वर्क, त्यस कारणले गर्दाखेरि हामीले यसलाई कन्भर्ट गरिरहनु परेन, त्यो हुनाले यो हाई ग्रेड इनर्जी भयो। अब हिट ट्रान्सफर चाहिँ हामीले जस्तो केही भेहिकल चलाउनु पर्ने छ भने अटोमोबाइलहरूमा हेऱ्यो भने हामीले हिट त निकालेका हुन्छौँ, त्यो हिट सिधै युज हुने होइन, त्यो हिटबाट के हुन्छ हामीले त्यो कम्बसन गराएर पिस्टन सिलिन्डर डिभाइसलाई चाहिँ पिस्टनलाई तल पुस गर्ने काम गर्छौँ, जसले गर्दा क्र्याङ्क घुम्छ, त्यो क्र्याङ्क घुमेर रोटेसनल इनर्जी आउने भयो। के भयो, हिटले चाहिँ पहिला वर्कमा कन्भर्ट गर्नु पर्यो, बल्ल त्यो वर्क गरेर हामीले बल्ल इन्जिनबाट निकालेको व्हिलमा गएर युज हुने भयो। भनेपछि लो ग्रेड इनर्जीको इनर्जी कन्भर्जन गर्दाखेरि जहिले पनि लो इफिसियन्सी हुन्छ, हाई ग्रेड इनर्जीको चाहिँ हाई इफिसियन्सी हुन्छ। त्यस कारणले हिट ट्रान्सफर भनेको चाहिँ लो ग्रेड इनर्जी हो, वर्क ट्रान्सफर भनेको चाहिँ हाई ग्रेड इनर्जी हो। किनकि वर्क ट्रान्सफरलाई सिधै युज गर्न सकिन्छ, हिट ट्रान्सफरलाई सिधै युज गर्न सकिन्न, युजफुल फर्ममा लिएर गएर बल्ल हामीले युज गर्नुपर्ने हुन्छ। डिफ्रेन्स चाहिँ यो है लो ग्रेड र हाई ग्रेडको। अब फाइनल्ली हामीसँग एउटा इन्थाल्पी भन्ने टर्म छ। इन्थाल्पी भनेको टोटल इनर्जी कन्टेन्ट हो, एउटा सिस्टमको टोटल इनर्जी कन्टेन्ट भनेको चाहिँ इन्थाल्पी हो, जसलाई चाहिँ हामीले एच इज इक्वल टु यु प्लस पिभी, यु भनेको इन्टरनल इनर्जी भइहाल्यो, पिभी भनेको प्रेसर इन्टु भोल्युम। यो चाहिँ तिमीहरूलाई अब यसको कसरी आयो भन्ने कुरासँग चाहिँ अहिलेको लागि त्यो प्रब्लम भएन, यसलाई टिपेर राख्दा हुन्छ। यो सिधै यसको लागि इन्थाल्पीको लागि फर्मुला इन्थाल्पी निकाल्नु पऱ्यो भने यु प्लस पिभी भनेर चाहिँ हामीले युज गर्छौँ। यो चाहिँ पछि च्याप्टर 4मा 5मा गएर चाहिँ हामीले यो अलिक बढी युज गर्छौँ। त्यस कारणले यहाँ चाहिँ इन्थाल्पी इज डिफाइन एज द समेसन अफ इन्टरनल इनर्जी एन्ड द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम। अब प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम भनेको यो वर्क डन हो, त्यस कारणले टोटल इनर्जी कन्टेन्ट भनेर चाहिँ हामीले इन्थाल्पीलाई भन्ने गर्छौँ। अब हामीलाई खास यहाँ चाहिने भनेको सबैभन्दा बढी युज हुने अथवा इक्जाममा पनि आइरहने क्वेसन मध्ये चाहिँ यहाँ एउटा दुईवटा टाइपको मात्रै डेरिभेसन टाइपको क्वेसनहरू छ हो। त्यो चाहिँ हामीसँग यो एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर भनेको वर्क कति हुन्छ, वर्क ट्रान्सफर कति हुन्छ भनेर चाहिँ त्यो निकाल्नु पर्ने हुन्छ। सपोज हामीसँग एउटा पिस्टन सिलिन्डर डिभाइस छ, त्यहाँभित्र ग्यास छ र अहिले स्टार्टिङ पोजिसनमा यहाँ एउटा पिस्टन छ र यसमा सर्टेन हामीले हिट सप्लाई गरियो अथवा सर्टेन टाइम पछि यो के भयो भन्दा पिस्टन यसरी सरेर माथि गयो अरे भन्दा त्यो डिएस भन्ने डिस्टेन्स ट्राभल गर्यो भने अब यस्तो केसमा चाहिँ वर्क डन भने कति हुन्छ, इनिसियल स्टेटदेखि इन्टिग्रेसन फ्रम 1 to 2 फोर्स इन्टु डिस्टेन्स हुने भयो। अब यहाँ हामीले डिएस भनेर राखेको कारणले गर्दा इन्टिग्रेसन 1 देखि 2 भन्ने स्टेटको लागि हामीले इन्टिग्रेसन गरेको, त्यस कारणले वर्क डन भनेको इन्टिग्रेसन फ्रम 1 देखि 2 भन्ने स्टेटसम्म एफ डिएस हुने भयो। अब हामीलाई फोर्स भनेको त प्रेसर इन्टु एरिया हो भन्ने थाहा छ, त्यस कारणले फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया लहर चाहिँ यहाँ लहर प्रेसर इन्टु एरिया लहर राख्यो। अब एरिया इन्टु लेन्थ भनेको त भोल्युम हो, त्यस कारणले एरिया इन्टु लेन्थ भनेको डिभीमा हामीले चेन्ज गर्यो, ए इन्टु डिएसलाई चाहिँ हामीले डिभीमा चेन्ज गर्यो। त्यस कारणले 1 देखि 2 सम्म जाँदाखेरि इन्टिग्रेसन फ्रम भोल्युम 1 देखि भोल्युम 2 सम्म गयो, पिडिभी हुँदो रहेछ वर्क डनको बेसिक इक्वेसन। यो चाहिँ बेसिक इक्वेसन भयो है, यो चाहिँ जेनरल इक्वेसन भयो। अब चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि सर्टेन एउटा प्रोसेसको लागि निकाल्नुपर्ने हुन्छ, जस्तो कि डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर फर अ कन्स्ट्यान्ट भोल्युम प्रोसेस। अब तिमीहरूलाई डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर फर कन्स्ट्यान्ट भोल्युम प्रोसेसको लागि आयो भने यहाँबाट सुरु गर्ने, यो इक्वेसन लेख्ने र त्यसपछि अब हामीलाई के थाहा छ, कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा कन्स्ट्यान्ट भोल्युम नामैले भोल्युम चेन्ज हुँदैन। अब यसको पिभी डायग्राम बनाउने, भोल्युम त के हुन्छ चेन्ज हुँदैन, प्रेसर मात्र बढ्ने हो, त्यस कारणले गर्दाखेरि यो V1 इज इक्वल टु V2 भयो। अब हेर त W इज इक्वल टु इन्टिग्रेसन फ्रम V1 to V2 PdV भयो भने अब यहाँबाट V1 र V2 बराबर छ। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने PV V1 to V2 आउँछ, V2 माइनस V1 भनेको चाहिँ 0 हुने भयो, त्यस कारणले वर्क डन भनेको 0 हुने भयो। त्यस कारणले यदि सिस्टमको भोल्युम चेन्ज भएन भने
भोल्युम इन्क्रिज अथवा डिक्रिज भएन भने वर्क नहुँदो रहेछ, सिस्टमले वर्क गर्न सक्दो रहेछ अथवा वर्क गर्दो रहेछ। अब अर्को छ डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर फर अ कन्स्ट्यान्ट प्रेसर प्रोसेस। कन्स्ट्यान्ट प्रेसर प्रोसेसको लागि अब हेऱ्यो भने हाम्रो प्रपर्टी डायग्राममा हामीले प्रोसेस बनाउँदाखेरि कन्स्ट्यान्ट प्रेसर प्रोसेसको लागि प्रेसर कन्स्ट्यान्ट रहन्छ, अनि त्यसपछि भोल्युम बढ्दै बढ्दै जाने हो स्टेट 1 देखि स्टेट 2 सम्म। अब हेऱ्यो भने इनिसियल भोल्युम भनेको V1 छ, फाइनल भोल्युम भनेको V2 छ, प्रेसर भनेको कन्स्ट्यान्ट भयो। अब हाम्रो बेसिक इक्वेसन भनेको इन्टिग्रेसन फ्रम V1 टु V2 PdV हो। अब P भनेको त कन्स्ट्यान्ट छ, P लाई बाहिर निकाल्न पाइयो। अब यति भएपछि V1 देखि V2 सम्म DV लाई इन्टिग्रेट गरिदिने। अब यो गर्दा P V V1 देखि V2 सम्म आयो, त्यो गर्दा P V2 माइनस V1। यो भनेको कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा वर्क डन कति हुँदो रहेछ भन्दा P V2 माइनस V1 हुँदो रहेछ। यो चाहिँ टिपेर राख्ने है, सबैले टिप्दै राख्ने, टिपेर राख्ने यो। अब यसमा चाहिँ अर्को तरिकाले पनि हामीले वर्क डन पत्ता लगाउन सकिन्छ। जहिले पनि PV डायग्राममा एरिया बिलो द कर्व भनेको चाहिँ हाम्रो वर्क डन हुन्छ। जस्तो कि यसमा हेऱ्यो भने यसको तल यति एरिया भनेको त एउटा रेक्टेंगल हो, रेक्टेंगलको लेन्थ कति छ V2 माइनस V1 छ। हेर त यो 0 इनिशियल हो भने 0 पोजिसन हो भने यो V1 छ, यो V2 छ भने चाहिँ यसको यति लेन्थ भनेको V2 माइनस V1 भयो। हाइट भनेको P1 P2 सँग बराबर छ, यसलाई P मान्यो भने अब लेन्थ इन्टु हाइट, लेन्थ भनेको V1 माइनस V2 छ, V2 माइनस V1 छ इन्टु P, त्यही त आएको नि हैन, P इन्टु V2 माइनस V1 भनेको एरिया बिलो द कर्वबाट पनि हामीले PV डायग्राममा एरिया बिलो द कर्वबाट हामीले वर्क डन निकाल्न सकिदो रहेछ। र यतापट्टि हेर त कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा पनि एरिया बिलो द कर्व त 0 छ, त्यसकारणले हाम्रो वर्क डन चाहिँ 0 आएको रहेछ। अब सिमिलरली ल कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसको लागि टेम्परेचर कन्स्ट्यान्ट हुँदाखेरि हामीलाई प्रेसर इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हुन्छ टेम्परेचर कन्स्ट्यान्ट भएको बेलामा। यदि प्रेसर बढ्यो भने भोल्युम घट्छ, भोल्युम बढ्यो भने प्रेसर घट्छ। त्यसकारणले PV इज इक्वल टु कन्स्ट्यान्ट हो। यो चाहिँ आइसोथर्मल प्रोसेसको लागि, कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसको लागि PV इज इक्वल टु कन्स्ट्यान्ट हो। त्यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दा PV इज इक्वल टु कन्स्ट्यान्ट भनेको P1 V1 इज इक्वल टु P2 V2 हो। त्यो भनेको P1 V1 इज इक्वल टु P2 V2 भनेको PV सँग बराबर हुने भयो। अब हामीलाई चाहिएको भनेको यो P को भ्यालु हो के, यो P को भ्यालु चाहिँ हामी निकाल्छौँ। त्यो गर्दा V लाई यतातिर लिएर जान्छौँ, P1 V1 अपन V हुने भयो। त्यसले P भनेको P1 V1 अपन V हुने भयो। र यसलाई चाहिँ हामीले जेनरल इक्वेसनमा लिएर जाउँ, द वर्क ट्रान्सफर इज गिभन बाइ भनेर W इज इक्वल टु इन्टिग्रेसन फ्रम V1 टु V2 PdV हुने भयो। अब P को भ्यालु त हामीले माथि निकालेका छौँ, हो यही लर राखौँ P1 V1 अपन V dV। अब P1 V1 भनेको फेरि कन्स्ट्यान्ट हो, किनकि यहाँ चाहिँ V मात्रै भेरिएबल हो, P1 V1 भनेको कन्स्ट्यान्ट हो। यसलाई बाहिर निकालौँ, dV अपन V भनेको P1 V1 ln V2 by V1 हुने भयो। त्यो हुनाले यदि हामीलाई यस्तो कन्डिसनमा निकाल्नु छ भने P को भ्यालु निकाल्ने र फाइनल्ली यो इक्वेसनमा लहर राख्ने गर्नुपर्दो रहेछ। त्यसपछि W इज इक्वल टु P1 V1 ln V2 by V1। अब यहाँ चाहिँ P1 V1 भनेको P2 V2 सँग बराबर हुन्छ है। यहाँ हेर त P1 V1 भनेको माथि गएर हामीले P2 V2 पनि बराबर छ, त्यसकारणले यो इक्वेसनमा P2 V2 ln V2 by V1 पनि हुन्छ है। यदि हामीलाई कहिले P1 दिएको छैन, P2 मात्र दिएको छ भने P2 V2 पनि लहर राख्न सकिदो रहेछ। अब सिमिलरली पोलिट्रोपिक प्रोसेस भन्ने छ। पोलिट्रोपिक प्रोसेस भनेको चाहिँ थर्मोडाइनामिक प्रोसेस व्हिच फलोज द रिलेसन PV को पावर n इज इक्वल टु कन्स्ट्यान्ट इज कल्ड पोलिट्रोपिक प्रोसेस। भनेको कुनै पनि थर्मोडाइनामिक प्रोसेस जसले PV को पावर n इज इक्वल टु कन्स्ट्यान्ट भन्ने इक्वेसन फलो गर्छ भने त्यसलाई चाहिँ हामीले पोलिट्रोपिक प्रोसेस भनेर भन्ने गर्छौँ। अब जसरी पनि यहाँ जनरली थर्मोडाइनामिक प्रोसेसहरू छन् नि, अरू सबै प्रोसेसहरू यो हामीले जुन अगाडि पढेका एडियाबेटिकदेखि लिएर आइसोथर्मल, आइसोब्यारिक, आइसोकोरिक, यी सबै प्रोसेसहरू छन् नि, यी प्रोसेसहरूले चाहिँ यो पोलिट्रोपिक प्रोसेसलाई चाहिँ यो इक्वेसनलाई फलो गर्छन्। अब यसको PV को पावर n भनेको चाहिँ पोलिट्रोपिक इन्डेक्स हो। यसको भ्यालु चेन्ज गर्यो भने फरक इक्वेसनहरू जुन हामीले अगाडि हेरेका इक्वेसनहरू छन् नि त, आइसोथर्मल, आइसोब्यारिक हो, ती इक्वेसनहरू आउने गर्छ। अब हामीले चाहिँ चाहिने भनेको अब यो अनुसार चाहिँ पोलिट्रोपिक प्रोसेसको लागि PV को पावर n इज इक्वल टु कन्स्ट्यान्ट हो, त्यसकारणले P1 V1 को पावर n इज इक्वल टु P2 V2 को पावर n इज इक्वल टु PV को पावर n हुने भयो। अब हामीलाई चाहिएको त P हो, P को भ्यालु निकालौँ, P1 V1 को पावर n अपन V को पावर n। अब यसलाई लहर हामीले इन्टिग्रेसनमा लहर राखौँ, W इज इक्वल टु इन्टिग्रेसन फ्रम V1 टु V2 PdV हुने भयो। P को भ्यालु हामीले अगाडि निकालिसकेका छौँ नि त, PV को पावर n इज इक्वल टु कन्स्ट्यान्टबाट P1 V1 को पावर n
इजिकल टु p2 v2 को पावर n गरेर p निकालेको छौँ। त्यसरी p को भ्यालु लगाएर यहाँ p1 v1 को पावर n अपन vn ल राखौँ। अब यो v भनेको कन्स्ट्यान्ट भयो, p1 v1 को पावर n भनेको सरी vn भनेको भेरिएबल भयो, यहाँ इन्टिग्रेट गर्नु छ। p1 v1 को पावर n भनेको चाहिँ कन्स्ट्यान्ट भयो, यसलाई बाहिर निकालौँ, यो आउँछ र यसपछि इन्टिग्रेसन गर्दैौँ। p1 v1 को पावर n अपन 1 माइनस n इन्टु v2 को पावर 1 माइनस n माइनस v1 को पावर 1 माइनस n भयो। अब हेरौँ है, यसलाई चाहिँ अब मल्टिप्लाई गरौँ, दुईटैले मल्टिप्लाई गरौँ। p1 v1 को पावर n v2 को पावर 1 माइनस n माइनस अब यहाँ चाहिँ v1 को पावर n छ, त्यस कारणले n काट्दा p1 v1 बाँकी रह्यो। र हामीलाई के थाहा छ भन्दा p1 v1 भनेको v1 को पावर n भनेको p2 v2 को पावर n पनि त हो नि। माथिबाट हेर त, p1 v1 को पावर n भनेको p2 v2 को पावर n सँग बराबर हो भने यो यसले रिप्लेस गर्न पायो नि, p2 v2 को पावर n ले रिप्लेस गर्न पायो। त्यस कारणले यहाँ चाहिँ p2 v2 को पावर n ले रिप्लेस गरौँ। त्यो गर्दा w भनेको p2 v2 माइनस p1 v1 अपन 1 माइनस n आउँदो रहेछ। भनेपछि यति तिमीहरूको 1 2 3 4 चारवटा वर्क डन, प्रत्येक प्रोसेसमा वर्क डन के हुन्छ भनेर चाहिँ तिमीहरूले फर्मुला, यो फर्मुला चाहिँ मिनिमम याद राख्नु पर्यो। न्युमेरिकल गर्ने बेलामा यो फर्मुला सबै ठाउँमा यही फर्मुला काम लाग्छ। पोलिट्रोपिक प्रोसेसमा वर्क डन कति हुन्छ भनेर सोधिदिन्छ। भनेपछि यहाँ p2 v2 यी टर्महरू निकाल्नु पर्दो रहेछ र त्यसपछि हामीले वर्क डन निकाल्न सकिँदो रहेछ। र अब त्यसपछि पोलिट्रोपिक प्रोसेसमा हेर त, यदि pv को पावर n मा n को भ्यालु 0 भयो भने चाहिँ p इजिकल टु कन्स्ट्यान्ट हुन्छ। त्यति बेलामा यो चाहिँ आइसोब्यारिक प्रोसेस हुँदो रहेछ। अब यहाँ हेर त, आइसोब्यारिक प्रोसेसमा pv मा चाहिँ स्ट्रेट लाइन आयो, यो चाहिँ आइसोब्यारिक प्रोसेस, स्लोपको भ्यालु 0 छ। त्यसपछि pv को यो n को भ्यालु 1 भयो भने pv इजिकल टु कन्स्ट्यान्ट हुने भयो। त्यो त्यति बेलामा यो के हो, आइसोथर्मल प्रोसेस भयो। त्यो भनेको n इजिकल टु आइसोथर्मल प्रोसेस ग्राफी यो आयो। त्यसपछि अर्को छ हामीसँग, यदि n को भ्यालु गामा भयो भने चाहिँ pv को पावर गामा इजिकल टु कन्स्ट्यान्ट हुन्छ। यो भनेको एडियाबेटिक प्रोसेस हो, फेरि एडियाबेटिक प्रोसेस ग्राफी आयो। र फाइनल्ली यदि n को भ्यालु इन्फिनिटी भयो भने चाहिँ v इजिकल टु कन्स्ट्यान्ट हुन्छ। pv को पावर n को ठाउँमा चाहिँ इन्फाइनाइट भयो भने चाहिँ v इजिकल टु कन्स्ट्यान्ट हुँदो रहेछ। त्यो बेलामा चाहिँ यो आइसोकोरिक प्रोसेस हुँदो रहेछ। अब यसमा धेरैलाई चाहिँ n को भ्यालु इन्फाइनाइट हुँदा कसरी v कन्स्ट्यान्ट हुँदो रहेछ भनेर आउला। यसको लागि चाहिँ हामीले एकैछिन यो इक्वेसनमा गएर अब n को ठाउँमा इन्फाइनाइट राख्दिउँ त, n को ठाउँमा इन्फाइनाइट हाल्दिउँ। यो n को ठाउँमा इन्फाइनाइट हाल्यो भने अब के भयो, p2 v2 माइनस p1 v1 अपन इन्फाइनाइट भयो। इन्फाइनाइट w इजिकल टु 0 भयो। अब आइसोकोरिक प्रोसेसमा वर्क डन भनेको 0 हुन्छ नि, होइन र? भनेपछि यतापट्टि हो, त्यही भएर चाहिँ p इजिकल टु कन्स्ट्यान्ट हुँदो रहेछ क्या यो केसमा। आइसोकोरिक प्रोसेस भएको हुनाले इन्फाइनाइटको यो चाहिँ n को भ्यालु इन्फाइनाइट भयो भने यो चाहिँ आइसोकोरिक प्रोसेस हुँदो रहेछ। यही कुराहरू चाहिँ तिमीहरूले n को ठाउँमा चाहिँ भ्यालु चेन्ज गर्दै गरेर राखिदियो भने चाहिँ ऊ भइहाल्छ कि अगाडिकोसँग, यो जुन अगाडिको हाम्रो वर्कसँग छ नि इक्वल आइदिन्छ। अब यसपछि फाइनल्ली हामीसँग एउटा पावर भनेको के हो, पावर भनेको पावर इज डिफाइन्ड एज द रेट अफ इनर्जी ट्रान्सफर अथवा पावर रेट अफ डुइङ वर्क भनेको हामी पावर भनेर भन्ने गर्छौँ। अब यो चाहिँ धेरै युज हुने कुरा चाहिँ छैन, हामीले थर्मोडाइनामिक्समा एउटा डेफिनेसनको रूपमा मात्र राखेको हो, जनरली युज चाहिँ गर्दैनौँ। अब त्यसमा रेट अफ वर्क ट्रान्सफर भने डब्लु डट भनेको लिमिट डेल टी टेन्स टु 0 डेल डब्लु बाई डेल टी भनेर अब यो एउटा इक्वेसनको रूपमा राखेको। यो तिमीहरूले जान्नको लागि चाहिँ जानेर राख, तर हाम्रो यो इक्वेसनहरू चाहिँ त्यति युज चाहिँ गर्दैनौँ, यो कतै पनि न्युमेरिकलहरूमा युज चाहिँ गरिरहेको छैनौँ। यसो गरौँ, अब यो तिमीहरूलाई मैले नेक्स्ट क्लासको लागि सबैले यसमा फर्मुला के हुन्छ, जस्तो कि यहाँ जुन हामीले डेरिभेसन गऱ्यौँ नि त, एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क ट्रान्सफरको लागि, कन्स्ट्यान्ट भोल्युम प्रोसेसको लागि वर्क डनको फर्मुला के हुन्छ, कन्स्ट्यान्ट प्रेसर प्रोसेसको लागि वर्क डनको फर्मुला के हुन्छ, कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसको लागि अनि पोलिट्रोपिक प्रोसेसको लागि, यी चारवटाको लागि चाहिँ वर्क डनको फर्मुला के हुन्छ र यसको डेरिभेसन चाहिँ तिमीहरू अर्को क्लासमा जानेर बस। भोलि हाम्रो एउटा क्लास बाँकी छ, त्यसपछि हामी न्युमेरिकल सुरु गरौँला, किनकि यी सबै वर्कको फर्मुलाहरू चाहिँ युज हुन्छ डिफ्रेन्ट प्रोसेसमा। जस्तो कि हेर त, कन्स्ट्यान्ट प्रेसरमा वर्क कति हुन्छ, लिनियर ल अनुसार कति हुन्छ, एकर्डिङ टु द ल पिभी इक्वल टु कन्स्ट्यान्ट, यो भनेको आइसोथर्मल हो, यो पोलिट्रोपिक हो, यसमा कति कति हुन्छ भनेर सोध्या हो। त्यस कारणले गर्दाखेरि म न्युमेरिकल भोलि सुरु गर्छु, आज यतिमै सकौँ। कसैलाई केही सोध्नुपर्ने केही छ? थ्योरी सकिएको सर? डेरिभेसन 4वटा भन्नु पर्यो। अब जनरली तिमीहरूलाई यसबाट डेरिभेसन अथवा चाहिँ सर्ट क्वेसन आउँछ, 4 मार्क्सको क्वेसन आउँछ थ्योरी क्वेसन।
च्याप्टर 1 र 2 बाट 4 मार्क्सको थ्योरी क्वेसन आउँछ अथवा डेरिभेसन। त्यसमा डेरिभेसन भनेको यहाँ भएको डेरिभेसन यति मात्र छ नि, यहाँदेखि एक्सप्रेसन फर डिस्प्लेसमेन्ट वर्क ट्रान्सफर भनेर चाहिँ कन्स्ट्यान्ट भोल्युम प्रोसेसको डेरिभेसन आउने कुरो भने जनरली। अब कहिले कहिले के हुन्छ भन्दाखेरि क्वेसन थोरै जस्तो हुने भएछ भने कन्स्ट्यान्ट भोल्युमको लागि पनि निकाल भन्छ। यो ग्राफ बनाउने डेल बी इजिकल यसमा चेन्ज इन भोल्युम 0 हुन्छ, त्यस कारणले गर्दा वर्क इजिकल 0 हुन्छ भनेर लेख्ने। त्यसपछि कन्स्ट्यान्ट प्रेसर प्रोसेसको डेरिभेसन भयो, धेरै छोटो छन् यिनीहरू। त्यसपछि जनरली म्याक्सिमम आउने भनेको चाहिँ कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस र यो पोलिट्रोपिक प्रोसेसको लागि चाहिँ म्याक्सिमम आउँछ 4 मार्क्समा आयो भने। पोलिट्रोपिकको 4 मार्क्समा आउँछ जनरली, आयो भने कहिले कहिले 3 मार्क्समा आउँछ। यसमा चाहिँ वाट इज पोलिट्रोपिक प्रोसेस भनेर सोधिरहेको हुन्छ 1 मार्क्सको, र यसपछि पोलिट्रोपिक प्रोसेसमा वर्क डन कति हुन्छ भने 3 मार्क्सको त्यसरी सोध्छ। यो कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसको लागि चाहिँ एउटा सर्टेन डेफिनेसन क्वेसन आउँछ 2 मार्क्स अथवा 1 मार्क्सको। त्यसपछि कन्स्ट्यान्ट टेम्परेचर प्रोसेसको लागि चाहिँ वर्क डन कति हुन्छ निकाल भनेर चाहिँ 2 अथवा 4 मार्क्सको आइरहेको हुन्छ। 2 अथवा 3 मार्क्स है, 4 मार्क्स छैन, 2 अथवा 3 मार्क्सको आइरहेको हुन्छ। यति हो हामीसँग यहाँ भएको च्याप्टर 2 मा भएको डेरिभेसन। अनि अगाडिको डिफ्रेन्स बिट्विन चाहिँ कहिले कहिले 2 देखि 4 मार्क्ससम्म आइरहेको हुन्छ। जुन डिफ्रेन्स बिट्विन मैले अगाडि गराइदिएको छु नि, त्यसमा अरू केही नयाँहरू छन्, ओल्ड क्वेसन हेर, तिमीहरूले खोज, केही नसक्ने अवस्था भयो गाह्रो पर्यो भने सोध्दा हुन्छ। यति नै हो आज। थ्योरी पार्ट सकियो। थ्योरी पार्ट 1 र 2 को एकदम छोटो छ। हामी 3, 4, 5 मा गइसकेपछि बल्ल लामो हुन्छ थ्योरीको पार्ट।